नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कल 24 मा स्वागत छ। गाउँ गाउँमा सिंहदरबार यो नारा लगाउनेहरू अझै पनि थाकेका छैनन्। सिंहदरबारमा कैद भएको भनिएको अधिकार स्थानीय तहमा पुगेको डिङ्ग हाँक्दै खुब झ्याली पिटियो। कति पुग्यो सिंहदरबारको अधिकार गाउँघरमा, त्यो त स्थानीयवासीले अनुभव गर्नेछन् नै। तर अर्को कुरा के प्रश्न देखिएको छ भने सिंहदरबारमा केन्द्रित भ्रष्टाचार भने गाउँ ठाउँ पुगेको छ भन्दा फरक नपर्ने भएको छ। स्थानीय तह एवं पालिकाहरूले भ्रष्टाचार र अनियमितता कुन हदसम्म गिरेर गर्दा रहेछन् भन्ने दृष्टान्त कल 24 लाई प्राप्त भएको छ। यो हदको भ्रष्टाचारले के प्रश्न पार्छ भने नेपालमा अब मानिस कहिल्यै पनि नमर्ने भएछन्। खोटाङको एक गाउँपालिकामा मृत्यु भइसकेका स्थानीयवासीको नाममा वृद्ध भत्ता एवं सामाजिक सुरक्षा भत्ता अझै पनि जनप्रतिनिधिहरूले झ्वाम पार्दै आएको तथ्य फेला परेको छ। मृत्यु भएका आफन्तहरूलाई थाहा नदिई जनप्रतिनिधिहरूले नै मृतकको नागरिकता र अन्य कागजपत्र तयार गरी वर्षौंदेखि खाँदै आएको रहस्य खुलेपछि मृतकका आफन्तहरू तीनछक परेका छन्। कहाँ छ अख्तियार अनि कहाँ छ सुशासनको नारा र कहाँ छ नैतिकता, यो प्रश्न एकसाथ उठेको छ। खोटाङको साकेला गाउँपालिकाका जनप्रतिनिधिहरूको यो करतुत आजको कार्यक्रममा हामी पर्दाफास गर्नेछौँ। यता विद्यालय बन्द भएको लगभग 6 महिना बढी भइसक्यो। सक्ने र पहुँच हुनेहरूले अनलाइन कक्षा चलाए, तर त्यो पनि स्थायी बन्न सकेन। यता विद्यालय बन्द भएको आधा वर्ष पुगे पनि निजी विद्यालयहरूले भने विद्यार्थीका अभिभावकहरूलाई शुल्क चुक्ता गर्न बारम्बार सूचना पठाउँदै आएका छन्। नपढाए पनि तिर्नै पर्ने झै गरी आउने सूचनाले अभिभावकहरू आजित बनिसके, तर विद्यालयहरूको सूचना रोकिने क्रम देखिएको छैन। कोरोनाको कहालीले सबैको आर्थिक अवस्था चौपट बने पनि निजी विद्यालयहरूको निर्मम र अमानवीय व्यवहार भने रोकिने कुनै छाड छैन। यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश छ। यी हुन् आजका हाम्रा प्रमुख विषय र यस अलावा दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र यहाँहरूको समस्या सुन्ने प्रयास पनि आजको कार्यक्रममा हुनेछ। दर्शकवृन्द, आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै यहाँहरूसँग पनि कुराकानी हुनेछ। तपाईँहरूले उठाउनु भएका विषयहरूलाई नियमित रूपमा फलो गर्दै हामी रिपोर्ट मार्फत प्रस्तुत गरिरहेका छौँ र सम्बन्धित निकायलाई थप जिम्मेवार र जवाबदेही बनाउने कोसिस निरन्तर गरिरहेका छौँ र यहाँहरूको समस्यालाई समाधान गर्नका लागि र समन्वयकारी भूमिका निर्वाह गर्नका लागि, त्यो समस्या समाधानका लागि समन्वयकारी भूमिका, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नका लागि आज पनि उपस्थित छौँ। तपाईँहरू कल गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर रहेको छ 1660 011 24 24 र यसै गरी एनसेल मार्फत पनि तपाईँ कल गर्न सक्नुहुन्छ 98 015 7 24 24 र भाइबर मार्फत पनि जोडिएर आफ्ना समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यसका लागि भने 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। आज विविध विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी सामाजिक सुरक्षा भत्तामा भएको अनियमितता भ्रष्टाचारको विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। मृत्यु भएका व्यक्तिको नाममा पनि अझै पनि स्थानीय जनप्रतिनिधिहरू मिलेर सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध भत्ता लिइरहेको घटना सार्वजनिक भएको छ। यो खोटाङको घटना रहेको छ र यसबारे विस्तृत रूपमा कुराकानी गर्नेछौँ। आम दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ र यसै गरी हामीले केही दिनदेखि निरन्तर रूपमा उठाइरहेको विषय मनमोहन मेमोरियल सामुदायिक अस्पतालको प्रसङ्ग, जहाँ नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डेले सञ्चालन गरिरहेको अस्पताल, उहाँ अध्यक्ष रहेको यो अस्पताल का विषयमा हामीले निरन्तर रूपमा फलो गरिरहेका छौँ। जहाँ अझै पनि चिकित्सक स्वास्थ्य कर्मीहरूले 8 महिनादेखि तलब नपाएको भन्दै निरन्तर रूपमा अझै पनि धरना बसिरहेका छन्। उनीहरूले श्रम विभागमा समेत उजुरी दिएका छन्, तर त्यो उजुरीको अझै पनि कुनै सुनवाई नभएको प्रसङ्ग रहेको छ र यसै गरी विद्यालयको चर्को शुल्क सम्बन्धी प्रसङ्ग पनि आजको कार्यक्रममा रहेको छ। यति बेला अभिभावकहरू आजित बनेको स्थिति छ। विद्यालयले महँगो रूपमा चर्को शुल्क तिर्नुपर्ने भन्दै बारम्बार सूचना पठाउँदै आएको छ र यो सूचना पठाउँदै आएपछि विद्यार्थीहरू यति बेला विद्यालयका जो अभिभावकहरू छन् ती अभिभावकहरू आजित बनेको अवस्था छ। यस सम्बन्धीको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र यस सम्बन्धी पनि कुराकानी गर्नेछौँ। र यति बेला भने मनमोहन मेमोरियल सामुदायिक अस्पतालको प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। विशेष गरी हामीले
यो विषयलाई निरन्तर रूपमा फलो गरेका छौँ र यस सम्बन्धी हामी निरन्तर रूपमा फलो गरिरहने क्रममा अहिले स्वास्थ्यकर्मी र चिकित्सकहरू धरनामा बसिरहेका छन्। मनमोहन मेमोरियल सामुदायिक अस्पतालको मनोमानी सम्बन्धी प्रसङ्गलाई उठाइरहँदा विशेष गरी नेकपा नेता राजेन्द्र प्रसाद पाण्डे अध्यक्ष रहेको यो अस्पतालमा स्वास्थ्यकर्मीहरू निकालिएका छन्। यो विषयलाई हामीले कल 24 मार्फत निरन्तर रूपमा उठाउँदै आएका छौँ। असोज 12 गते हामीले यस सम्बन्धी रिपोर्ट प्रस्तुत गरेका थियौँ। चिकित्सक तथा स्वास्थ्यकर्मी यति बेला फ्रन्टलाइनमा अर्थात् अग्रपन्थीमा काम गर्दै आएका छन्। समय र आफ्ना परिवार नहेरी उनीहरू अहोरात्र सेवामा खटिने गरेका छन्। तिनै स्वास्थ्यकर्मीको मनोबल घटाउन यति बेला सक्रियहरू पनि छन् र यस सम्बन्धी प्रसङ्ग हामीले उठाइसके पश्चात यति बेला हामी पुनः यसको अपडेट के छ यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग निरु गजुरेल अस्पतालका कर्मचारी हुनुहुन्छ। उहाँ युनियनका अध्यक्ष हुनुहुन्छ, कर्मचारी युनियनका अध्यक्ष। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार सर। हजुर, अब यो निरन्तर रूपमा हामीले यो विषय उठान गरिरहेका छौँ। विशेष गरी मनमोहन सामुदायिक अस्पतालमा विगत केही दिनदेखि स्वास्थ्यकर्मी चिकित्सकहरू पनि धरनामा बसिरहेको छ। उहाँहरूलाई 8 महिनादेखि तलब दिइएको स्थिति छैन। सँगसँगै कतिपय स्वास्थ्यकर्मीहरू निकालिएका छन्। युनियनले यसलाई कसरी हेरिरहेको छ, यो विषयलाई अहिले यहाँहरूले के गरिरहनु भएको छ? हजुर सर, अब जुन 25 जना कर्मचारी छन् उहाँहरूको हकमा कुरा गर्दाखेरि सुरुमा हामीले अहिले अस्पतालमा अलिकति घाटा गएको छ भनेर उहाँ व्यवस्थापनबाट भन्दाखेरि उहाँहरूलाई पुनर्बहालीको लागि पहल गर्ने थियौँ। जाँदाखेरि जो निष्कासित कर्मचारी हुनुहुन्छ उहाँहरूले चाहिँ त्यतिखेर हामीलाई पैसाको आवश्यकता भयो, अब हामीलाई साथी चाहिँदैन भन्ने उहाँहरूको भर्सन आएपछि हामीले चाहिँ उहाँहरूकै कुरा अनुसार अगाडि बढ्यौँ। त्यतिखेर पनि व्यवस्थापनले स्पष्ट गर्यो। आउनुभन्दा अगाडिदेखि नै अलिकति संस्थामा प्रब्लम भइरहेको थियो। हाम्रो घटक युनियनले पटक पटक चाहिँ पत्र सहित र मौखिक रूपमा जानकारी गराएको छ र हजुरको कस्तो हुँदो रहेछ नि यो स्वास्थ्य क्षेत्रमा चाहिँ हामी स्वास्थ्यकर्मी भएर झ्याक्क बन्द गर्न नि नमिल्ने, त्यही कारणले मात्रै हामी यो अहिले 8 महिनासम्म पनि दिनु परेको हो। बाध्यता भएर अहिले हामी बाहिर निस्क्यौँ। भने भोको पेटले चाहिँ रुँदा पनि अति भएर हामी निस्केका हौँ सर। र अहिले तत्काल हाम्रो चाहिँ नेपालमा चाहिँ 1-2 चोटि वार्ता बोलाउनु भयो, वार्ता भएन। उहाँहरूको प्लानिङले कस्तो देखियो भने यो कोभिडको बाहना बनाएर यो संस्था चाहिँ पहिलो फर्स्ट जन्मेको संस्था यो अहिले कोभिडको बाहना बनाएर उहाँहरूको चाहिँ बन्द गर्ने प्लानिङ जस्तो लाग्यो अहिले हामीलाई चाहिँ आएर। त्यही भएर हामी अहिले फ्रन्ट पेजमा आएर यो रोडमा आएर आवाज उठाउन हामी बाध्य भयौँ सर, होइन? हजुर। अब हाम्रो माग के छ भने उहाँहरूले यो जेठो सन्तान हो हाम्रो नेपाल छ हाम्रो हेड अफिस, त्यो हेड अफिसको जेठो सन्तान यही हो। यही जेठो चाहिँ सबैको सृष्टि गराएर स्वयम्भूमा खुलेको जुन संस्था छ यही नेपाल सरकारको अनुदानमा हो। हजुर, ठिक छ। तपाईहरू काम गर्ने जो अस्पताल छ त्यो अस्पतालका व्यवस्थापन समितिका अध्यक्षले अस्पताल घाटामा भएका हिसाबले चाहिँ कर्मचारीहरूलाई स्वास्थ्यकर्मीहरूलाई तलब दिन सक्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। के अस्पताल साँच्चै घाटामा छ? होइन सर, उहाँहरूले अहिले बाहना बनाउनु भएको छ घाटामा छ। यत्रो वर्षदेखि घाटामा छ भने त यत्रो वर्षदेखि चाहिँ के हेरेर बस्नुभयो त? हामीले नाफा भएको संस्था पल चाहिँ हामीलाई उहाँहरूले त्यो क्वेसन छ नि त हाम्रो पनि। यदि संस्था चाहिँ नाफा के अरे घाटामा गएको भए उहाँले के हेरेर बस्नु? घाटामा भयो त कुन आधारले घाटामा भयो? नेपाल सरकारको अनुदानदेखि लिएर यही संस्थाले कमाएको पैसा करिब 50-60 लाख रुपियाँ केन्द्रको नेपालमा गएको छ। हाम्रो कमिटीबाट अहिले आएर कमिटीको नाममा एउटा प्रोपर्टी पनि छैन, एउटा पुजो पनि छैन भने यो कमिटीको प्रोपर्टी हजुर दिनुपर्छ भनेर घाटामा भयो भनेर मानिन्छ सर। ठिक छ। हामीसँग यति बेला अस्पताल रहेको घरबेटी पनि यति बेला जोडिनु भएको छ। जहाँ त्यो अस्पताल रहेको छ त्यो अस्पतालका घरबेटी हामीसँग जोडिनु भएको छ। निमा दोर्जे शेर्पा, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। हजुर, अब यहाँले विशेष गरी यहाँले पनि अब यो घर भाडा पाउनु भएको छैन अस्पतालबाट विगत लामो समयदेखि भनेर भनिएको छ। कति महिनाको तलब पाउनु भएको छ नि यहाँले?
यो हाम्रो त घर भाडा घर बहाल हो। घर बहाल त तपाईँको अब हाम्रो यो ढिला सुस्ती भएको त 3 वर्ष अगाडिबाट भएको यो होइन। भनेपछि 3 वर्ष अगाडि नपाएको हामीले ठ्याक्कै चाहिँ 1.5 वर्षको चाहिँ हामीले असम पाएको छ। त्यो माथि तपाईँको हाम्रो घर पनि अहिले तपाईँको एकदम तपाईँको के भन्छ होला त्यो एकदम एकदम के भन्छ होला एकदम त्यो लत्ता पास टाइपको कि एकदम हस्पिटलको जुन चाहिँ स्ट्यान्डर्ड हुनुपर्ने त्यो स्ट्यान्डर्डको भरै रहेन। तपाईँ अहिले त्यहाँ गएर हेर्नुहुन्छ प्रत्यक्ष हेर्न सक्नुहुन्छ त्यहाँको जालीहरू जुन चाहिँ तपाईँको त्यहाँ पोलहरू माथि थुपारेको साह्रै नै तपाईँको एकदम त्यो दयनीय स्थितिमा छ घर पनि। यो अस्पताल कति वर्षदेखि सञ्चालनमा छ यहाँले यहाँको घरमा? यो हाम्रो अहिले अब अस्ति 15 वर्ष अस्ति तपाईँको वैशाखसम्म 15 वर्ष भएको थियो। 15 वर्ष रिन्यू चाहिँ नगर्ने भन्दा हामीले पहिलेदेखि नै तपाईँको घर छोडिदिउँ भनेर यो जब तपाईँको यो ढिला सुस्ती भएपछि हामीले 2 वर्ष अगाडिदेखि नै तपाईँको उहाँहरूलाई हामीले नोटिस त दिइरहेको थियौँ होइन। भनेपछि 15 वर्ष पुगिरहँदा यसअघि तपाईँहरूले कन्ट्र्याक्ट अनुसार नै पैसा पाइरहनु भएको थियो मासिक रूपमा? थिएन यो तपाईँको 3 वर्ष अगाडिबाट तपाईँको अलिकति ढिला सुस्ती तपाईँको खै उहाँहरूको के दुःख पऱ्यो कि ढिला सुस्ती गरेर हामीले त बुझेको थियौँ। अब उहाँहरूले 2टा घर दिनुभएको थियो अर्कोबाट बिचरा नेवारको पनि छैन घर चाहिँ। हजुर। अनि उहाँहरूलाई पनि गाह्रो भएछ पछि हामीलाई नै गाह्रो भयो। हामीले पनि त 1-2 वर्ष त थपेरै बसेको हो। पछि तपाईँहरू उहाँले चाहिँ अलिकति अति भयो भनेपछि अब त्यहाँबाट हामीले चाहिँ अलिकति रेगुलर फलोअप गर्दै गर्दाखेरि तपाईँको धेरै पीडितहरू चाहिँ हामीले पायौँ। त्यहाँबाट हामीले अब यो अब उहाँहरूलाई चाहिँ अब घर दिनु उपयुक्त हुँदैन होला भन्ने ठानेर अनि हामीले चाहिँ उहाँहरूलाई के अरे 2 वर्ष अगाडिदेखि तपाईँको यो अब घर खोजिदिनु होला भनेर बारम्बार अनुरोध गर्दाखेरि पनि पछि तपाईँको फेरि यो 6 महिना अगाडि तपाईँको यो कन्ट्र्याक्ट सकिसकेको अवस्था थियो त्यो पनि उहाँहरूले बदिदिनु भयो। अनि नमानेको अवस्थामा हामीले कान्तिपुरमा वडा कार्यालयमा तपाईँको घर खाली गरेको पाउँ भनेर निवेदन दियौँ। हजुर। अनि त्यस अनुसार तपाईँको अहिले अब यो नेक्स्ट महिना कार्तिकको अन्तिमसम्म चाहिँ उहाँहरूको अहिले र अहिले चाहिँ त्यो तपाईँको अब यो के ट्रान्जिसनको लागि हामीले अब सञ्चालकहरूले के भन्छन्? विशेष गरी त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरूले पनि कर्मचारीहरूले पनि तलब नपाएको स्थिति छ विगत लामो समयदेखि। तपाईँहरूलाई यो घर भाडाका सम्बन्धमा सञ्चालकहरूले चाहिँ के भनिरहेका छन्? अब हाम्रो हुन्छ बिचरा कर्मचारीहरूको त हाम्रो पाटा होइन। साथै अब उहाँ मनमोहनको तपाईँको टिमले नै उहाँहरूलाई चाहिँ दिनु पर्ने थियो। तर हामी एउटा मानवताको हिसाबले मैले हेर्दाखेरि चाहिँ अब मैले बोल्ने कुरा त आएन। मैले घर पक्षबाट मात्रै बोल्ने कुरा हो होइन। तर यो कुरा बोल्दाखेरि चाहिँ उहाँहरू बिचरा ६२ सालदेखि तपाईँको मनमोहन जुन चाहिँ स्थापना कालदेखि तपाईँको पहिला उहाँहरू चाहिँ तपाईँको अर्गनाइजेसन पिलरको रूपमा खुट्टाको रूपमा त हुनुहुन्थ्यो उहाँहरू होइन। देब्रे खुट्टा र दाहिने खुट्टाको रूपमा मनमोहनको रूपमा उहाँ उभिदिनु भयो। अब अहिले तपाईँको मनमोहन तपाईँ बढ्दै गयो स्वयम्भू दहचो कहाँ गर्दै गयो। अहिले उहाँहरू खुट्टा नभएर खुट्टाको कान्छी आउँदा साँचेर आउन हुँदै गयो। अब त अब उहाँहरूको ट्रिटमेन्ट त बिचरा नङसरी पनि खुट्टाको नङसरी पनि उहाँहरूको त्यस्तो ट्रिटमेन्टको देखियो। उहाँहरू पनि दैनिक छ के भन्नु हाम्रो। अब यो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू? सञ्चालकले अब दिन सक्दैनौँ भनेर भनिरहेका छन्। यहाँले पनि भन्नुभयो करिब 1.5 वर्ष जस्तो भइसक्यो घर भाडा नपाएको। अब के गर्नुहुन्छ यहाँहरू? यो अवस्थामा के गर्नुहुन्छ? अब हामीले त उहाँहरूलाई सकेसम्म यो तपाईँको उहाँहरूको व्यवस्था चाहिँ अब हाम्रो त्यहाँ मनमोहनको टिमले गरिदिनु पऱ्यो। उहाँहरूको त्यो अनुरोध छ। किनभने उहाँहरूको अब सत्ताधारी प्लस तपाईँको सब्जीमा एक्सेस भएको मान्छेहरू हाम्रो तपाईँको त्यो पूर्वोत्तर घर हेर्नुहोस् हामीले त हाम्रो संरक्षणको लागि धेरै तपाईँको ठाउँमा धायौँ। हामीले त धेरै ठाउँमा दुःख पनि पायौँ अनि उहाँहरूले अब धेरै हामी दुःख पनि पाइसक्यौँ। अब हामीलाई यही खाल्योमा रहनु छ। ठिक छ हामी यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ। यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो अस्पताल जहाँ छ त्यो अस्पतालका घरबेटी हुनुहुन्थ्यो निमा दोर्जे शेर्पा। उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले पनि विगत 1.5 वर्षदेखि आफूले त्यो घर भाडा नपाएको बताउनु भएको छ। र हामीसँग यति बेला जोडिरहनु भएको छ निरु गजुरेल जो कर्मचारी युनियनका अध्यक्ष हुनुहुन्छ। निरुजी सुन्दै हुनुहुन्छ मलाई? अब यहाँहरूले विशेष गरी अब यो श्रम विभागमा पनि उजुरी दिनुभएको छ तर पनि त्यो उजुरीको चाहिँ सुनवाई भएन भनेर भनिएको छ। के हो अवस्था? उजुरी कहिले दिनुभएको थियो? कति दिन पुग्यो? यसबारे बताउनुहोस् न। सर अब उजुरी दिएको हामीले उजुरी दिएपछि अहिले यहाँ व्यवस्थापनलाई चाहिँ पत्र आएको छ 7 दिनभित्र सबै चाहिँ जानकारी गराएर हामीलाई पठाउनु भनेर आएको रहेछ। हजुर कहिले आएको रहेछ यो पत्र? अस्तिको भयो 4-5 दिन अगाडि। हजुर। अनि त्यो 1 हप्ताभित्र चाहिँ उहाँहरूलाई जानकारी बताउनु के हो त्यहाँभित्र कुरा हेरेर चाहिँ
श्रम कार्यालयबाट पठाएको रहेछ। अनि उहाँहरूले अब के अपडेट गराउनुभयो त्यो थाहा भएन। हजुर हामी अब त्यो श्रमको मुद्दा छँदैको छ र अब यहाँ कस्तो भयो भने यो कमिटीले चाहिँ चारैतिर सृष्टि गरायो, कमिटीको दिन चारैतिर भयो। तर आज हामी कमिटी रोड आउँदाखेरि अब मैले यहीँबाट के भने नेपाल सरकारले दिएको अनुदानको दुरुपयोग भयो। यहाँ आज कम्युनिटीको स्टाफलाई रोडमा ल्याइयो, 14 वर्ष काम गरेको कम्युनिटी स्टाफलाई रोडमा ल्याइयो। नौको लागि एउटा नेपाल सरकारले त भवन निर्माण गर भनेर चाहिँ अनुदान दिएको हो नि त। त्यो न कम्युनिटीको नाम न चाहिँ कमिटीका कर्मचारीलाई त्यत्रो वर्ष चलेको संस्था, त्यत्रो नाकामा गएको संस्था न एक दिन चाहिँ बुक्लासमा बाँडेको छ भने अहिले आएर अप्ठ्यारो पर्यो भन्दैमा सबैले हात उठाउन त मिल्दैन नि त। ठिक छ निरुजी, हामीसँग यति बेला श्रम विभागका प्रवक्ता जोडिनु भएको छ मणिनाथ गोप। प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब हामीले केही दिन अघि पनि यो विषयलाई यहाँ उठाएका थियौँ। विशेष गरी अहिले अब यो मनमोहन मेमोरियल सामुदायिक अस्पतालको श्रम विभागमा उजुरी परिसके पश्चात यसको थप कारबाहीहरू के भएको छ, यसबारे जानकारी पाउनु सर। यस्तो छ, यहाँबाट मैले खबर पाएँ, थाहा पाएँ मनमोहन मेमोरियलको सम्बन्ध। यो कस्तो हुँदो रहेछ भने हाम्रो जिल्लाको जुन कार्यालय छ नि त्यसको मातहतमा पर्छ यस्तो किसिमको केसहरू। टेकुमा यो काठमाडौँ श्रम कार्यालय छ नि, श्रम कार्यालय बागमती, श्रमता रोजगार कार्यालय बागमती, त्यहाँबाट हेर्ने इस्यु हो यो। म त्यहाँ अहिले तपाईँसँग कुरा हुन साथ म एकछिनपछि त्यहाँ म क्लोज गर्छु। अब त्यहाँबाट के प्रक्रियाहरू भएको छ, उहाँको जुन निवेदन परेको छ त्यसमा अवश्य पनि त्यहाँबाट प्रक्रियाहरू सुरु भएको होला। म बुझेर त्यसपछि तपाईँले यस बारेमा प्रश्न पारिदिन्छु। हजुर ठिक छ, यति बेला हामीसँग कर्मचारी युनियनका अध्यक्ष पनि जोडिनु भएको छ निरुजी सुन्दै हुनुहुन्छ? हजुर, यति बेला हामीसँग श्रम विभागका प्रवक्ताज्यू पनि जोडिनु भएको छ। यहाँहरूले आफूले दिएको उजुरी रेस्पोन्स नभएको बारे पनि गुनासो गर्नुभएको थियो। के हो वास्तविकता यस उजुरीलाई लिएर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ प्रवक्ता सरसँग? हजुर सर, हामीले दिएको अफिसमा दिएको अफिसमा होइन, म उहाँ सर यत्रो मजदुरहरूको चाहिँ यो श्रमको मूल्याङ्कन होस्। हजुरहरू सबैले पल यत्रो वर्ष काम गरेका कर्मचारी, त्यहीमाथि कोभिडको रिस्कमा यत्रो काम गरेका छौँ। अहिलेसम्म हाम्रो स्वास्थ्य क्षेत्र कन्टिन्यू भइरहेछ, हामीले कुनै अवरोध गरेका छैनौँ। सबैलाई श्रममा जोडिनु भएको सरहरूलाई चाहिँ हाम्रो यो मनमोहन श्रमिकहरूको लागि चाहिँ सबैजना सरहरूले आवाज उठाइदिनु हुन म अनुरोध गर्दछु सर। मणि सर सुन्नुभयो? अलि आवाज उहाँको अलि प्रष्ट आएन। हजुर, उहाँहरूले टेकुमा नै उहाँहरूले उजुरी बुझाइसक्नु भएको छ। हजुर, करिब एक हप्ताभन्दा बढी भइसक्यो उहाँहरूले उजुरी दिएको, तर पनि त्यो उजुरी उप कुनै त्यस्तै किसिमको प्रभावकारी सुनवाई भएको छैन। यद्यपि अहिले श्रम विभागले भने पत्र पठाएको बल्ल भन्ने किसिमको जानकारी चाहिँ उहाँलाई दिनुभयो। अब यस्तो छ, उहाँको अब श्रम कार्यालयमा अब प्रक्रिया चाहिँ त्यो अगाडि नबढेको उहाँको गुनासोको सन्दर्भमा उहाँ एकतालिस विभागतिर हामीसँग सम्पर्क गर्दा पनि हुन्थ्यो। किनभने हाम्रो मातहतको कार्यालय हो, त्यहाँबाट अलिकति ढिला सुस्ती भयो, समयमा काम भएन, या काम भएर उहाँले हामीले चाहिँ त्यो कामको बारेमा जानकारी गराउन नसकेको हो कि त्यसको लागि एकतालि उहाँ विभागैमा सम्पर्क गर्दाखेरि अलिकति राम्रो हुन्थ्यो। र पनि त्यहाँबाट थाहा पाए पनि हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। र अहिले यो तपाईँसँग यो जुन कुरा भइरहेको छ सक्ने बित्तिकै म टेकुमा फोन गरेर यो सबै विषयवस्तुमा बुझेर उहाँले मसँग सम्पर्क गर्न भन्दाखेरि अलिकति सहज म राम्रोसित म गर्छु। सर, हामीले विगत एक हप्तादेखि नै यो इस्युलाई निरन्तर रूपमा फलो गरिरहेका छौँ र उहाँहरूले पनि एक हप्ताभन्दा बढी भइसक्यो टेकुमा गएर उजुरी दिएको, तर पनि यस उप प्रभावकारी सुनवाई हुन सकिरहेको स्थिति छैन। यो कतै राजनैतिक प्रभाव पनि अलिकति यहाँनिर परेको हो कि भन्ने किसिमको पनि देखिएको छ। किनभने नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डे जो आफै अध्यक्ष रहनु भएको छ, सञ्चालक समितिमा रहनु भएको छ, सँगसँगै उहाँ सांसद पनि हुनुहुन्छ। यो अलिकति कतै राजनैतिक प्रभावका कारणले पनि यो उजुरी उप खासै सुनवाई देखिएन कि भन्ने पनि देखिएको छ। श्रम ऐन के छ भने नि अरू कानुनभन्दा यो अलिक पारदर्शी तरिकाको यो श्रम ऐन हुन्छ। यो जे कारबाही हुन्छ, जे प्रक्रिया हुन्छ आँखाको सामनेमा हुन्छ। सेवाग्राहीलाई पनि थाहा भइरहेको हुन्छ कि के प्रक्रिया सुरुवात भयो। यसमा गोप्य भनेको केही पनि हुँदैन। अब राजनीतिक प्रभावको कुरो श्रम ऐनले कुनै राजनीति गर्ने व्यक्तिलाई चिनेको छैन। श्रम ऐन भनेको संस्थाले चिनेको हो।
त्यो संस्थाको त्यो राजनीतिसँग जोडिएको कोसँग जोडिएको त्यो तफसिलका विषय हुन्। त्यसैले यसमा राजनीतिक हस्तक्षेप हुँदैमा राजनीतिक त्योसँग जोडिएको हुँदैमा त्यो हाम्रो प्रक्रिया अवरुद्ध हुन्छ भन्ने चाहिँ हुँदैन र त्यो हुँदैन। म विश्वास दिलाउन चाहन्छु त्यसको लागि। सर, अब यति बेला जो धरनामा बसिरहेका छन् चिकित्सकहरू, कर्मचारीहरू जो पीडित बनेका छन्, विगत लामो समयदेखि तलब नपाएर जो निकालिएका छन्, जसले उजुरी दिएर पनि सुनवाई भएको छैन भन्ने गुनासो गरेका छन्, ती पीडितहरूलाई तपाईँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ? अबको प्रोसेस चाहिँ के हुन्छ? यस्तो छ, यहाँको यस्तो छ, यसको उजुरीको सम्बन्धमा सबभन्दा पहिला त पुरै मलाई नै अवगत छैन कस्तो किसिमको उजुरी हो, इस्यु के हो, त्यसमा के प्रक्रिया भयो त्यो मलाई नै थाहा भएन। अहिले भर्खरै यहाँको मार्फतबाट म थाहा पाएँ। उहाँहरूको त्यो टेकुबाट अलिकति हुने बित्तिकै विभागमा अलिकति सम्पर्क गर्दाखेरि हामीलाई पनि थाहा हुन्थ्यो, यहीँबाट पनि हामी पहल गर्थ्यौँ। त्यसैले यसको बारेमा यहाँलाई अघि पनि भने अहिले तुरुन्तै म त्यहाँ फोन गरेर बुझ्छु के कसो भएको हो, होइन भने त्यसपछि त्यो अगाडिको प्रक्रिया के हुन्छ त्यो हामी चाहिँ पहल गर्न लगाउँछौँ त्यहाँबाट। ठिक छ, यहाँको प्रतिबद्धताका लागि धन्यवाद। र यस उप तपाईँले फलो पक्कै पनि गर्नुहुनेछ, यस घटनाको विषयमा थप जानकारी पक्कै पनि लिनुहुनेछ आफू मातहतका कार्यालयमा भन्ने प्रतिबद्धता जुन जनाउनु भएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। निरुजी, केही आश्वासन पाउनुभयो, केही विश्वस्त हुनुहुन्छ अब यस उप केही थप प्रक्रियाहरू अगाडि बढ्ने अथवा यस उप केही सुनवाई हुने आश्वस्त हुनुभयो? अब सर, अब श्रम कार्यालयको चाहिँ जो जिम्मेवारी मान्छेहरू सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यिनीहरू श्रमिक हुन्, हामी पार्टीगत हिसाबले जानु हुँदैन, श्रमिकको चाहिँ वकालत गर्नुहुन्छ भन्ने हामीलाई विश्वास त छ। तर त्यो विश्वासलाई चाहिँ अलिकति समयमै कार्यान्वयन भइदियो भने हामी अझ मजदुरहरू खुसी हुनुहुन्थ्यो। तर अब अहिले चाहिँ हामीले पटक पटक वार्तामा जाँदाखेरि पनि उहाँहरूको अलिकति पोजिटिभ रेस्पोन्स नै छैन। यत्रो कम्युनिटीको योगदानलाई चाहिँ उहाँहरूले अहिले घाटामा गयो भनेर चाहिँ टुङ्ग्याउन खोजिरहनु भएको छ, होइन? त्यही भएर यसलाई चाहिँ हजुरहरू म मिडियातर्फबाट चाहिँ के भन्न चाहन्छु भने यत्रो चाहिँ कम्युनिटीको नाममा आएको यत्रो चाहिँ नेपाल सरकारको अनुदान पनि कोल्याप्स गर्ने र श्रमिकहरूको यो श्रमदान पनि उहाँहरूले कोल्याप्स गर्ने प्लानिङमा हो कि जस्तो हामीलाई अलिकति डर भइरहेको छ, होइन? त्यो इन्भाइरोमेन्ट चाहिँ यदि उहाँहरूले गर्न खोज्नु भएको हो भने उहाँहरूको कन्सेप्ट एकदम गलत हो। किनभने मजदुरले काम गरेपछि उनीहरूको पारिश्रमिक दिनै पर्छ। नेपाल सरकारले दिएको अनुदान त कहाँ लगेर हुन्छ। पक्कै पनि धन्यवाद, धेरै धेरै धन्यवाद निरुजी। यस विषयलाई लिएर थप अपडेट के हुन्छ हामीलाई जानकारी गराउनु होला र हामी निरन्तर रूपमा यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर सर, हजुर सर, थ्याङ्क यू सर। दर्शक हुनुहुन्थ्यो यति बेला कर्मचारी युनियनका अध्यक्ष निरु गजुरेल, उहाँसँग हामीले मनमोहन सामुदायिक अस्पतालका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। निरन्तर रूपमा हामीले यो विषयलाई फलो गरिरहेका छौँ। विशेष गरी अहिले कर्मचारी स्वास्थ्य कर्मीहरू त्यहाँ धरनामा बसिरहेका छन्। आफूले गरेको परिश्रम, आफूले गरेको कामको पारिश्रमिक तलब पाउनुपर्ने भन्दै विगत लामो समयदेखि तलब नपाएको स्थिति छ। उहाँहरू पाउनुपर्ने भन्दै माग गरिरहनु भएको छ, धरनामा बसिरहनु भएको छ र श्रम विभागमा समेत उहाँहरूले उजुरी दिनुभएको अवस्था छ। र त्यो उजुरी उप पनि थप के कस्तो किसिमको सुनवाई हुन्छ यस विषयमा फलो गर्ने भनेर हामीलाई श्रम विभागका प्रवक्ता मणिनाथ गोप स्वरले पनि प्रतिबद्धता जनाउनु भएको छ। यद्यपि यस विषयमा पक्कै पनि हामी फलोअप गर्नेछौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ हामी। तपाईँहरूले उठाउनुभएका यी र यस्तै विषय प्रसङ्गलाई थप बुझ्ने प्रयास गरिरहेका छौँ र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने कोसिस हामी गरिरहेका छौँ र तपाईँको समस्या समाधानका लागि थप कोसिस प्रयत्न हाम्रो तर्फबाट जारी रहेको छ। र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी सामाजिक सुरक्षा भत्ताको प्रसङ्ग रहेको छ। भ्रष्टाचार र अनियमितता अहिलेको विकृत अवस्था हो। कतिपय स्थानीय तहमा वृद्ध र सामाजिक भत्तामा समेत र्याल काट्नेहरू उत्तिकै भेटिएका छन्। एउटा यस्तै घटना खोटाङको साकेला गाउँपालिकामा भएको छ। मृत्यु भएका व्यक्तिको नाममा पनि सामाजिक भत्ता वितरण गरिएको छ। खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मृतकको नाममा समेत रकम खाने भनेपछि कतिसम्म निकृष्टहरू हुन्। खोटाङको साकेला गाउँपालिकामा यस्तै भेटिएको छ। मृत्यु भइसकेका व्यक्तिको नामबाट वृद्ध र सामाजिक सुरक्षा भत्ता लिइरहेको रहस्य खुलेको छ। गाउँपालिका र विभिन्न वडा कार्यालयहरूबाट मृत भइसकेका व्यक्तिको नामबाट सुरक्षा तथा वृद्ध भत्ता वितरण भएको पाइएको हो।
मृत्यु भएको लामो समय भइसक्दा पनि आफन्तको नामबाट भत्ता लिएको पाइएपछि मृतकका आफन्त 3 छक्क परेका छन्। यही क्रममा रहस्य खुलासा भएको छ। एक पात्र हुन् साकेला गाउँपालिका 5 की फुलसरी राई। उनको मृत्यु भएको लामो समय भइसक्यो, तर उनै राईको नामबाट साकेला गाउँपालिका 5 को ओडा कार्यालयबाट वृद्ध भत्ता वितरण भइरहेको छ। राईको नाममा किर्ते औठा छाप समेत लगाएर भत्ता बुझेको पाइएको। 73 सात कार्तिकमा मृत्यु भइसकेको, तर अहिलेसम्म पनि भत्ता आइरहेको रहेछ भन्ने कुराहरू पृष्ठभूमिमा आइरहेछ। यो कसले र कसले खाइरहेछ, कहाँबाट आइरहेको त थाहै छ, तर कसले खाइरहेछ, कहाँ खाइरहेको छ। यस्तै अर्को एक घटनामा सरकारले दिने मासिक सामाजिक सुरक्षा भत्तामा मृतकको नाममा समेत रकम बुझेको खुलासा भएको छ। मृतक व्यक्तिको नाम र नागरिकता प्रयोग गरेर लामो समयदेखि भत्ता लिएको पाइएको छ। मृत्यु भइसकेकी अबमाया खत्रीका छोरा डम्बर खत्रीले 2073 सालमा आमाको मृत्युपछि आमाको नामबाट ओडा कार्यालयबाट भत्ता बुझेको, तर आफूले पनि यो रहस्य पछि मात्र थाहा पाएको बताए। मेरा मम्मी खसेको 2073 सालमा। अहिलेसम्म त्यो भत्ता मैले पाएको छैन। भत्ता आइरहेको छ, यो जानकारी भइसकेको छ। यो भत्ता कसले खाएको छ? मेरा मम्मी खसेका साल क्रिया खर्च चाहिँ पाएको थियो, पट्टा चाहिँ उहाँहरूले उहीँ राखेर भत्ता खाइराख्नु भएको छ। आर्थिक वर्ष 2076-77 मा 1 दर्जन भन्दा बढी व्यक्तिको नाम र नागरिकता नम्बर पुनः प्रयोग गरी भत्ता बुझेको देखिएको छ। यस्तै ओडा नम्बर 5 की नरमाया खड्का र नरमाया विश्वकर्माको नागरिकता नम्बर एउटै प्रयोग गरी जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा वर्षौंदेखि लाखौं रकम बुझिएको मृतकका परिवारको भनाइ छ। यस्तै मृत्यु भइसकेका बालुका देवी खड्का, बलबहादुर खड्का, मनमाया गुरागाई, मधुमाया गुरागाई, विष्णुमाया पौडेल, तुलसा देवी खत्री, पवित्रा घिमिरे, मनशिला राई, जंगमान राई, बहुतमाया राई, मदन बहादुर कटवाल, छत्रबहादुर राई, शुक्रबहादुर राई, कौशिला कटवाल र होमादेवी कटवालको नामबाट वृद्ध भत्ता, सुरक्षा तथा एकल भत्ता बुझिएको रहस्य पनि खुलेको छ। एउटै मान्छेको नाममा 2 शीर्षकमा भत्ता समेत वितरण गरिएको छ। परिवारका अनुसार 2073 साल कार्तिकमा मनशिला राईको मृत्यु भएको हो। ओडा कार्यालयमा अहिलेसम्म भत्ता आइरहेको, तर आफूले भत्ता नबुझेको परिवारको भनाइ छ। दर्शकहरू, मृत्यु भइसकेका व्यक्तिको नाममा यसरी वृद्ध भत्ता लिने काम भइरहेको छ। यस किसिमको निकृष्ट काम अहिले भइरहेको स्थिति छ समाजमा, र विशेष गरी जनप्रतिनिधिहरू के हेरेर बसिरहेका छन् र विशेष गरी उहाँहरूकै संलग्नता पनि यसमा देखिएको स्थिति छ। हामी यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ साकेला गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बिरबल राई। वडाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, यहाँलाई स्वागत छ। हजुर, अब तपाईको यो ओडामा त मृत्यु भइसकेका व्यक्तिहरूको कृत्य हस्ताक्षर गरी वृद्ध भत्ता समेत लिएको स्थिति रहेछ। उहाँहरू हस्ताक्षर गर्न एमोलोगबाट यहाँ झर्नु भएको हो कि अथवा के हो? फेरि एकचोटि प्रश्न गर्नु त, मलाई बराबर बुझिएको छैन। तपाईले बुझ्नु भएन? हजुर, मृत्यु भइसकेका व्यक्तिका नाममा पनि सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता लिएको देखिएको छ। के हो सर यो कृत्य हस्ताक्षर गरेर? मैले चाहिँ बुझेसम्म र गरेसम्मको कामहरू तपाईँहरूलाई थाहा छ। न्युज 24 उसमा चाहिँ टेलिभिजनमा चाहिँ दिनुपर्ने हुन्छ होइन सर? हजुर। अब हामी जनप्रतिनिधिले प्रत्यक्ष मान्छेहरू चाहिँ चिने पनि उहाँहरूको चाहिँ नामहरू हामीले चिनेको हुँदैनौँ, यथार्थ विवरण हामी दिन सक्दैनौँ। हजुर। अब त्यो सर, यथार्थ विवरण दिन सकिन्न भनेर भने तपाईँको ओडामा भइरहेको गलत काममा यसरी मृत्यु भइसकेका व्यक्तिको नाममा कृत्य हस्ताक्षर गरेर वृद्ध भत्ता बुझिएको छ। यसबारे तपाईँले जानकारी छैन, हामीलाई यथार्थ विवरण छैन भनेर पन्छिन पाइन्छ सर? होइन,
पनि चिन्ने भन्दा पनि मैले चाहिँ भने नि व्यक्ति चिनिन्छ तर उहाँको नामहरू चाहिँ चिन्न नसकिने कारण हो। सर एकजना होइन, दुईजना होइन, तीनजना होइन, कैयौँ व्यक्तिहरू मृत्यु भइसकेका व्यक्तिको यहाँ उनीहरूको नाममा चाहिँ वृद्ध भत्ता लिइएको छ। त्यो पैसा कहाँ गयो, कसले बुझेको छ? आफन्तले पनि बुझेको स्थिति छैन, आफन्तले पनि पाएका छैनन्। एकजनाको घटना भनौँ वडा नम्बर 5 की फुलसरा राई, यी त प्रतिनिधि पात्र मात्र हो। यसबाहेक थुप्रै व्यक्तिहरूको, मरिसकेका व्यक्तिहरूको, मृत्यु भइसकेका व्यक्तिहरूको यति बेला सामाजिक सुरक्षा भत्ता वडा नम्बरले 5 ले दिइरहेको स्थिति छ। सर के हो सर? अब यो यस्तो किसिमको चाहिँ देखिएको खण्डमा त चाँडोभन्दा चाँडो, अब एक दिन होइन, 24 घन्टा होइन, 6 घन्टामा त्यस्तो खालको व्यक्तिले चाहिँ पैसा जनप्रतिनिधिले हिनामिना गरेको छ भने जनप्रतिनिधिलाई कारबाहीको म माग गरेँ। तपाईँ 24 ठिक छ अध्यक्षज्यू, ठिक छ। यति बेला हामीसँग जो मृतकका आफन्त हुनुहुन्छ, कर्मचारीले त्यसको काम खराब गरेको छ भने तुरुन्त छानबिन हुनु पर्यो। हामीसँग यति बेला मृतकका आफन्त जोडिनु भएको छ धनकुमारी खत्री, उहाँसँगको कुराकानी तपाईँलाई सुनाउँछौँ। खत्रीजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सुन्दै हुनुहुन्छ? धनकुमारी बोल्नुभयो? धनकुमारी खड्का बोल्नुभयो? हजुर यहाँको समस्या के हो, विशेष गरी यसबारे जानकारी गराउनु होला। वडा अध्यक्षज्यू यति बेला हामीसँग तपाईँको वडा अध्यक्ष जोडिनु भएको छ। हजुर सर, मेरो सासू घट्नुभयो 2071 सालमा कहिले 7 गते घट्नुभएको छ। अहिलेसम्म उहाँको चाहिँ भत्ता आइरहेको छैन। हजुर यस्तो भत्ताको छानबिन गरेर अब त्यसले खाएको के गरेको त्यस्तो गर्नु पर्यो नि। भनेपछि तपाईँहरूले यो वृद्ध भत्ता जुन छ यो मृत्यु भइसकेका व्यक्तिका नाममा कहाँ गयो, कसरी, कसले लिइरहेको छ भन्ने तपाईँले अझैसम्म थाहा पाउनु भएको छैन? वडा अध्यक्षज्यू सुन्नुभयो? मैले सुनिरहेको छु र उहाँलाई म चिन्छु पनि। उहाँको चाहिँ सासू मेरो चाहिँ मितेरी साइनोले भाउजू पर्नुहुन्छ। उहाँलाई भाउजू भनेर मैले चिन्थेँ तर उहाँको नाम म चिन्दिनँ। उहाँको श्रेष्ठताको नाम चाहिँ नायकताको श्रेष्ठताको नाम म चिन्दिनँ। सर व्यक्तिगत नाताको कुरा छोडिदिउँ सर, यो एउटा जनप्रतिनिधि भएर हिसाबले, तपाईँले जनप्रतिनिधि भएका हिसाबले तपाईँको जवाफदेहिता हामी खोजिरहेका छौँ। यति बेला तपाईँको वडामा मृत्यु भइसकेका व्यक्तिहरूको यति बेला उहाँहरूको नाममा वृद्ध भत्ता लिइरहेको स्थिति छ। सर तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँकै आफ्नै भाउजूले, नातामा पर्ने भाउजूले समेत आरोप लाउनु भएको छ। मैले के हेरेर बसिरहने भन्दा पनि हजुर मैले भनिरहेको छु, तपाईँलाई प्रश्न भनिरहेको छु, मेरो जनसमुदायलाई भनिरहेको छु, यो न्युज 24 टेलिभिजन हेर्ने जनसमुदायलाई भनिरहेको छु। हजुर भन्नुहोस् न। मान्छे जो व्यक्तिले लिएको छ सुन्नुभयो नि? सर म तपाईँलाई नाम लिस्ट भनिदिन्छु, हेर्नुहोस् कसको पैसा यसरी जो मृत्यु भएका व्यक्तिहरू छन् लामो समयदेखि उहाँहरू मृत्यु भइसक्नु भएको छ तर पनि उहाँहरूको भत्ता निरन्तर रूपमा लामो समयदेखि लिँदै आएको छ, वडाबाट गइरहेको छ। म तपाईँलाई नाम भन्छु जसको कृत्य हस्ताक्षर गरेर यति बेला वडाले पैसा निकासा गरिरहेको छ। बालुका देवी खड्का, बलबहादुर खड्का, मनमाया गुरागाई, मधुमाया गुरागाई, विष्णुमाया पौडेल, तुलसा देवी खत्री, पवित्रा घिमिरे, मनशिला राई। यो लिस्ट लामो छ सर, म तपाईँलाई सुनाऊ? सुन्नुभयो नाम? लिस्ट धेरै लामो छ सर। सर हेर्नुहोस् त, यो त एकदमै भ्रष्टाचार, खुलेआम भ्रष्टाचार तपाईँको वडामा। हेर्नुहोस् त, सहजै बुझ्न सकिने गरी तपाईँहरूले भ्रष्टाचार गर्नु भएको रहेछ। के काम गरिरहनु भएको छ सर वडामा? मैले भनिरहेको छु तपाईँलाई, मैले भ्रष्टाचार गरेको छु। म तुरन्त 6 घन्टा होइन 6 मिनटमा अनुसन्धान गरी पाउन। म अहिले धनकुमारी खड्काले प्रत्यक्ष बोलिरहनु भएको छ। उहाँलाई मैले यो अनुरोध गरेँ र नेपाल सरकारलाई पनि न्युज 24 सर उहाँको कुरा मात्र होइन, 2073 सालदेखि मृत्यु भएका व्यक्तिहरूको निरन्तर रूपमा पैसा गइरहेको छ, कहाँ गइरहेको छ भन्ने बारे तपाईँलाई जानकारी छैन सर? कि तपाईँको पनि संलग्नता हो यसमा? अब तपाईँले संलग्नता हो होइन भन्ने बारेमा चाहिँ म के भन्छु भने, म प्रत्यक्ष अध्यक्ष भएको कार्यकालमै मैले भनिरहेको छु तपाईँलाई, सबैको मान्छेको चाहिँ नाम श्रेष्ठताको नाम म चिन्छु। सर तपाईँको वडामा यसरी तपाईँको वडामा कृत्य हस्ताक्षर गरेर तपाईँले भन्नुभएको, म तपाईँलाई उत्तर दिइरहेको छु। सर अध्यक्षज्यू तपाईँको वडाबाट यसरी कृत्य हस्ताक्षर गरेर मृत्यु भएका व्यक्तिको नाममा वृद्ध भत्ता यति लामो समयदेखि गइरहेको छ भने तपाईँले यसमा जानकारी छैन भनेर भन्न मिल्छ?
तपाईँको जवाफदेही त यही हो। अब त्यो नभएको जानकारी नभएको नचिनेको मान्छेले चिनेको भन्नु नपाउने मेरो चाहिँ के हो? मेरो चाहिँ अधिकार छैन। सर तपाईँ कहिलेदेखि यो वडा अध्यक्षको हुनुभयो? कहिलेदेखि हुनु? स्थानीय निर्वाचन कहिले भयो भन्नु त? तपाईँलाई थाहा छ नि? सर 3 वर्ष भइसक्यो तपाईँ वडामा आएको जनप्रतिनिधि भएको। निरन्तर रूपमा सामाजिक सुरक्षा भत्ता कसलाई गइरहेको छ, कहाँ गइरहेको छ, किन गइरहेको छ भन्ने बारे तपाईँले जानकारी लिनु पर्दैन सर? मृत्यु भएका व्यक्तिहरूको यसरी लाइन लागिरहेको छ। यति धेरै व्यक्तिहरूको मृत्यु भइसकेका व्यक्तिहरूको वृद्ध भत्ता गइरहेको छ सर। वृद्ध भत्ता मृत्यु भएका व्यक्तिहरूको नाममा वृद्ध भत्ता दिने हो सर वडाले? उहाँको आफन्तहरूले पनि पाउनु भएको छैन सर? श्रेष्ठमा लिएको छ तर सचिवको नाउँमा आउँछ पैसा। वडा अध्यक्षले लिएको छ भने अहिले कारवाही गर्नुहोस् न मलाई। म तपाईँहरूको न्युज ट्वेन्टी गरेर सर तपाईँले लिनु भएको छ भनेर भनेका छैनौँ, तपाईँले लिनु भएको छैन होला, तर तपाईँको वडाबाट यसरी यस किसिमको हरकत भएको छ सर। हेर्नुहोस् त मृत्यु भएका व्यक्तिहरूको नाममा वृद्ध भत्ता गइरहेको छ। यो सामान्य कुरा हो सर? यो सामान्य होइन, यो गम्भीर कुरा हो। यो जनताले पाउनु पर्ने मृतकको चाहिँ जन्म दर्ता गर्नु चाहिँ मृत्यु दर्ता गरेन। के कारणले गरेन त्यो पनि उहाँले जानकारी। मेरो बाउ आमा कोही दाजु भाइ छरछिमेकी मरिसकेपछि मृत्यु दर्ता भएपछि पनि पैसा चाहिँ निकाल्छ भएर किन खायो भन्न चाहिँ म जनप्रतिनिधिले के उहाँले राख्नु भएन र सचिवसँग कम्प्लेनमा चाहिँ सचिवले गरेको भने म उसले कारवाही गर्दै तात्कालिक जनसमुदायमा ल्याउँथेँ। ल सर, अहिलेसम्म तपाईँलाई जानकारी थिएन, अब जानकारी पाउनुभयो? अहिले मैले पाएँ। अब तपाईँले त्यो नभएर स्थानीय मेरै वडाको जनसमुदायले त्यो लिस्ट ल्याए पनि हो होइन मरेको मैले नाम चिनेको नचिनेको। सर लिस्ट नै सुनाएको छु तपाईँलाई, लिस्ट नै सुनाएको छु। हेर्नुहोस् लिस्ट लामो छ। लिस्ट गल्ती गरेको छु मलाई कारबाहीको भागीदार हुनुको लागि म पाउन पाएको छु। ठिक छ, गल्ती जसले गर्यो ऊ पक्कै पनि कारबाहीको भागीदार हुन्छ नै, जसको गल्ती भए पनि ऊ कारबाहीदार। तर तपाईँ वडा अध्यक्ष भएका हिसाबले अब यसले जानकारी पाएपछि तपाईँ छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न यो विषयमा? एकदमै छानबिन गर्छु र जनताहरू आउनुपर्छ मसँग। उहाँहरूले आफ्नो बाउ आमा जोसुकै काका काकी श्रीमती श्रीमान मरेका छन् भने निकासा भएको छ भने मसँग आएर पनि गर्दाखेरि पनि त्यसको समस्या त्यो चाहिँ पूर्ण समाधान हुन नसके पनि केही समाधान चाहिँ हुन्छ। त्यो सचिवले गद्दारी गरेकोमा मलाई तपाईँले इन्टरभ्यू दिनुभयो, धन्यवाद छ तपाईँलाई र जनसमुदायलाई। म यो न्युज 24 आवर सर त्यो पैसा हेर्नुहोस् त यसरी निरन्तर अध्यक्ष सुन्दै हुनुहुन्छ? सर आफन्तले पनि त्यो पैसा पाएका छैनन्। कृत्य हस्ताक्षर गरेर पैसा कसले लियो, कसले लियो, कर्मचारीले लियो कि जनप्रतिनिधि लियो कि कसले लियो भन्ने प्रश्न त उठ्यो नि। तपाईँ छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न अब यो विषयमा? एकदमै छानबिन गर्छु म र मैले नेपाल सरकारलाई छानबिनको माग गरिसकेँ। न्युज 24 आवर एकदम समुदायमा मागिसकेँ। उहाँले त सुनिरहनु भएको छ, केही पनि सुन्नुहुन्छ। वडाध्यक्षज्यू यो सामान्य विषय पक्कै पनि होइन, यसलाई गम्भीरताका साथ लिनु होला र तपाईँ छानबिन गर्नुहुन्छ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ, हामीले विश्वास लिएका छौँ र यो विषयलाई पक्कै पनि हामी फलो गर्नेछौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। मलाई चाहिँ न्युज 24 आएर फोन वार्ता गराउनु भएकोमा धन्यवाद तपाईँलाई। दर्शक बिन्दु आउनु थियो यति बेला हामीसँग जोडिनु भएको थियो साकेला गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष बिरबल राई। उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी यसरी मृत्यु भइसकेका व्यक्तिहरूको कृत्य हस्ताक्षर गरेर लामो समयदेखि वडाबाट वृद्ध भत्ता गइरहेको छ, तर कहाँ कसको खल्तीमा त्यो पैसा परिरहेको छ भन्ने बारे अझै पनि जानकारी प्राप्त भएको छैन। यति बेला हामीसँग जोडिनु भएको छ गाउँपालिकाका अध्यक्ष, साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्का। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अध्यक्षज्यू वडा नम्बर 5 मा हेर्नुहोस् त मृत्यु भइसकेका व्यक्तिहरूको कृत्य हस्ताक्षर गरी वृद्ध भत्ता गइरहेको रहेछ, यसबारे तपाईँहरूलाई जानकारी छैन सर अहिलेसम्म? जानकारी छैन भन्दा पनि अहिले चाहिँ त्यसको छानबिनमै गइसक्यो। जानकारी थियो यो विषयमा भनेर चाहिँ अगाडिदेखि त्यसको डाटा हामी लिइराखेको छौँ गाउँपालिकाको तर्फबाट। अब यो चाहिँ जो त्यसमा संलग्न छ त्यो सबैलाई कारबाही हुन्छ। सर अध्यक्षज्यूसँग भर्खरै हामीले कुराकानी गऱ्यौँ, उहाँले त यस विषयमा मलाई त केही पनि जानकारी छैन भन्ने कुरो गर्नुभयो। सर यो कतै जनप्रतिनिधिहरूकै संलग्नता हो कि सर के हो सर यो? अब वडा अध्यक्षलाई चाहिँ आफ्नो चाहिँ टोल बस्ती छ छिमेकीको विषय थाहा नहुने भन्ने कुरा भएन। हजुर, त्यसो भनेर नैतिक हिसाबले आफ्नो नैतिक जिम्मेवारीबाट भाग्ने ठाउँ कसैलाई छुट छैन। तर उहाँले भर्खरै त्यही बताउनु भयो, हामीलाई त्यही जवाफ दिनुभयो। यहाँ एकजनाको छैन, यहाँ लिस्ट लामो छ, धेरै व्यक्तिहरू जो मृत्यु भइसकेको छ उहाँहरूको निरन्तर रूपमा
भत्ता गइरहेको छ तर कहाँ कसको खल्तीमा गइरहेको छ भन्ने जानकारी नै छैन कृत्य हस्ताक्षर गरेर। अनि त्यो विषयमा चाहिँ अब नैतिक हिसाबले पनि त्यो भन्न मिल्ने। अब भोलि चाहिँ दोषी व्यक्तिमा तपाईँको अथवा चाहिँ त्यो अनियमितता भएको कुरालाई चाहिँ अब ढाकछोप गर्ने भन्ने कुरा प्रमाण हो, आधार प्रमाणहरू हुँदाहुँदै त्यस्तो चाहिँ आउँछ। मैले मेरो ठाउँबाट पनि सक्दिनँ र कसैले त्यो चाहिँ मान्ने कुरा पनि भएन। भोलि चाहिँ अब एउटा छानबिनको दायरामा गइसकेको छ गाउँपालिकाको तर्फबाट र चाहिँ त्यो अनुसारको चाहिँ अब भोलि जो चाहिँ अब त्यसमा अनियमित जहाँ चाहिँ अनियमितता ठहरिन्छ त्यसमा चाहिँ कुनै पनि कसरत बाँकी राखिँदैन। त्यो चाहिँ मेरो तर्फबाट त्यही नै हुन्छ। अब हेर्नुहोस् यो सामाजिक सुरक्षा भत्ता अन्तर्गत सरकारले जे जति पनि भत्ताहरू प्रदान गर्छ सबै भत्ताहरू एकल महिला भत्ता पनि यसमा कृत्य हस्ताक्षर गरेर लिइएको छ, वृद्ध भत्ता पनि कृत्य हस्ताक्षर गरेर लिइएको अवस्था छ। यसरी सामाजिक सुरक्षा भत्ताहरू कृत्य हस्ताक्षर गरेर तपाईँको गाउँपालिकामा लिइरहेको छ सर। तपाईँले भन्नुभयो छानबिन पनि गरिरहेका छौँ भनेर। अब यसको परिणाम के आउला सर? कसरी छानबिन गर्नुहुन्छ, के गरिरहनु भएको छ? कर्मचारी निर्वाचित प्रतिनिधि अब चाहिँ अहिले देखिने के भने आर्थिक प्रशासनिक हिसाबले कर्मचारी हो। हजुर। त्यहाँ सम्बन्धित वडाको वडा सचिवदेखि लिएर अन्य चाहिँ अब अप्रत्यक्ष रूपमा चाहिँ जोडिने को हुन्छ त्यो कोही पनि छुट पाउँदैन। यो तपाईँहरूलाई जानकारी आएको कति समय भयो सर? किनभने यो त 2073 सालमा नै मृत्यु भएका व्यक्तिको निकालेकै भनेको मैले हो। हिजो अस्ति मात्र पनि मैले मिडियामा यो कुरा चाहिँ जानकारी गराइसकेको छु। योभन्दा अगाडिको चाहिँ मेरो आफ्नो विभिन्न चाहिँ अब माध्यमबाट चाहिँ जानकारी गराइसकेको छु। अब यो विषय निकालेकै चाहिँ यसको खोजबिन गर्नुपर्छ। जहाँ छानबिन भयो त्यहाँ चाहिँ अब गडबड छ, अनियमितता छ भने त्यहाँ देखिने कुरा हुन्छ सर। अब यो छड्के अनुगमनको माध्यमबाट निकालेको डाटा हो। अहिले मिडियामा गएको पनि त्यही डाटा अनुसारको चाहिँ शङ्काको कुराहरूको आधारमा चाहिँ प्रमाण खोज्दै जाँदाखेरि प्रमाणको आधारमा चाहिँ कुरा अगाडि बढेको हो, मिडियासम्म पुगेको हो। हजुर। भनेपछि केही प्रारम्भिक प्रमाणहरू यहाँहरूले हात पारिसक्नु भएको छ? मजाले। अब यो कति समय लाग्ला सर यो विषयले टुङ्गो हिसाबले मैले खोजी गर्दाखेरि त्यो भेटिएको कुरा हो। मैले मिडियामा आफू मिडिया खोज्दै जाने कुरा भएन। मेरो आफ्नो तह काम कर्तव्य अधिकार क्षेत्रभित्र रहेर त्यो विषयलाई सुधार गर्ने र चाहिँ विगतमा भएको अनियमिततालाई नियन्त्रण गर्ने अथवा चाहिँ त्यसलाई कारवाही गर्ने, अनुगमन गर्ने यी कुराहरू चाहिँ भित्र रहेर गर्ने हो। अब यो पूर्ण रूपमा छानबिन हुन कति समय लाग्ला सर? कति समय जति लाग्न सक्छ? अब हिजो अस्ति मात्रै चाहिँ 4 नम्बर वडा जो मार्चिङ केसमा 4 नम्बर वडाको चाहिँ अब कुरा आएको छ। त्यस वडाको हकमा 15 दिनभित्र भनेर चाहिँ अस्ति भर्खरै मात्रै एउटा चिठी चाहिँ मैले न्यायिक समिति मार्फत जानुपर्ने हुन्छ। वडा के अरे गाउँपालिका अन्तर्गत रहने न्यायिक समिति मार्फत उपाध्यक्षज्यूलाई मैले चाहिँ चिठी दिइसकेको छु र चाहिँ अन्य वडाको हकमा 25 दिनभित्रमा जो दोषी देखिन्छ त्यसको चाहिँ डिटेल चाहिँ प्रतिवेदनमा उल्लेख गरेर केस गर्ने भनेर भनेको छ। त्यो अनुसारको चाहिँ मैले कारवाही गर्ने कुरामा म कति पनि कसर बाँकी राख्दिनँ। हस्, पक्कै पनि यहाँको यो प्रतिबद्धताका लागि धन्यवाद र यो विषयलाई हामी फलो गर्नेछौँ र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो साकेला गाउँपालिकाका अध्यक्ष अर्जुन कुमार खड्का र उहाँले यो विषयका केही प्रारम्भिक प्रमाणहरू हात परिसकेको बारे जानकारी दिनुभएको छ र यो जानकारी आइसके पछाडि छानबिनको क्रममा रहेको र अब छिट्टै यो विषयले पूर्ण रूपमा छानबिन भइसक्ने उहाँले बताउनु भएको छ। यद्यपि यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ। तपाईँ कुनै गाउँठाउँमा तपाईँका समस्याहरू छन् भने ती समस्यालाई उजागर गर्नका लागि तपाईँले हाम्रो स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ, यसमा कल गर्न सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट? म युवराज बैरागी कान्छा है सर। युवराजी कहाँबाट बोल्नुभयो, के समस्यामा पर्नुभयो, छोटकरीमा राख्नु होला। यहाँ रूपन्देहीबाट बोलेको सर। म चाहिँ रूपन्देहीमा होटल व्यवसाय गरेर बसेको छु। हजुर। मेरो घर चाहिँ पाल्पाको रामपुर दर्शा गाविस वार्ड नम्बर 1 रजगरा हो। हजुर। यहाँ होटल गरिएको छ सर। यहाँ 9 वर्षदेखि लडो भयो बसेको। मङ्गलापुर चोकदेखि कान्ति बजारसम्म बाटो बन्ने भनेको सर 2 वर्ष भयो। हजुर। अनि बाटो चाहिँ उधारेर छोड्यो। अहिले यहाँ चाहिँ नि अब बाटो अलिअलि भएको चिज पनि उधारेर छोड्यो सर। यहाँ वतिर पतिरका मान्छे यहाँ बसी थाप्दै भएन, गाडी चल्दाखेरि धुलो उडेर
हजुर अब वार्ड अध्यक्ष हाम्रो नारायण नेउपाने नेपाली काङ्ग्रेसको नारायण नेउपाने हो, अनि मेयर चाहिँ नि एमालेको चाहिँ नि वासुदेव घिमिरे हो है सर। हजुर अनि उनीहरूलाई सोद्धाखेरि बन्छ भन्छन्, यहाँ कसैले चासो दिएन। अब डिभिजन सडक कार्यालयले पनि चासो दिएन सर। यो कहाँको सडक भन्नुभयो, एकपल्ट फेरि भनिदिनु होला। यो मङ्गलापुरदेखि कान्छी बजार जाने बाटो के मणिग्राम भन्दा सेकेन्ड स्टेप अगाडि मङ्गलापुरबाट कान्छी बजार जाने बाटो सर। हेर्नुहोस् बसी नसक्नु छ, वरपर जम्मै धुलो उडेर भएको बाटो पनि भत्कायो सर। यो रूपन्देहीको कुरा गर्नुभयो अथवा पाल्पाको कहाँको गर्नुभयो? होइन रूपन्देहीको सर, रूपन्देहीको मङ्गलापुर। रूपन्देहीको मङ्गलापुरदेखि कान्तिपुरसम्मको सडक अस्तव्यस्त छ, दुरावस्थामा छ भन्ने तपाईँको गुनासो। कान्तिपुर होइन सर, कान्ति बजार त्यो नारायण नेउपाने वार्ड अध्यक्ष हो। अनि त्यहाँबाट चाहिँ वासुदेव घिमिरे चाहिँ नि अब मेयर हो सर। यिनीहरूले चासो दिएनन्। किन बन्न नसकेको रहेछ यो बाटो, यसबारे केही जानकारी छ तपाईँले? त्यो हामीले यसो सोधेको, त्यो कमिसनको खेल हो, कमिसनमा कुरो नमिलेर हो भन्ने कुरा चाहिँ बाहिर बुझ्न आएको सर। हजुर अब हामी त के गर्ने हो र सर, हामी अब सानो व्यापार गरेर बस्ने मान्छे। ठिक छ तपाईँको विस्तृत जानकारी हामी पक्कै पनि लिनेछौँ र यस विषयलाई फलो गर्नेछौँ। यो समय र जानकारीका लागि धन्यवाद। दर्शकमा हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको थियो युवराज बैरागीजी। सडकका सन्दर्भमा उहाँले गुनासो गर्नुभएको थियो र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ, भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज एकदमै सानो सुनियो। सिन्धुलीबाट पवन भुजेल बोलिरहेको छु सर। पवनजी सिन्धुलीबाट बोल्नुभयो, यहाँको समस्या जिज्ञासा के थियो? मेरो समस्या चाहिँ असोज 15 गतेको घटना हो। यहाँ सिन्धुलीमा चाहिँ मेरो बहिनीको राजीव खुसी बे भएको, आफैले बे गरेर सिन्धुलीकै चियाबारी भन्ने ठाउँमा गोपी थापा नाम गरेको अमन थापा भनेर चिनिने केटासँग चाहिँ विवाह गएको र तपाईँको असारमा विवाह भएको। अस्ति असोज 15 गते चाहिँ उसलाई झुन्ड्याएर मारेको भन्ने आशंका लागेर मैले जानकारी दिँदाखेरि चाहिँ प्रशासनबाट केही रोकटोक अनि राजनीतिक केही चलखेल भएको हुनाले मैले यो समस्या हजुरको कार्यक्रममा राख्न खोजेको हो सर। सर यहाँले यो विषयलाई लिएर विशेष गरी कानुनी प्रक्रियाहरू के अवलम्बन गर्नुभएको छ? प्रहरीमा उजुरी दिनेदेखि लिएर के गर्नुभएको छ? कानुनी प्रक्रियाहरू मैले डायरी लेख्ने बेलामा चाहिँ जब म मेरो वकिलबाट बसेर मैले जायरीको लागि केही इभिडेन्सहरू दिइरहँदाखेरि प्रशासनबाट फोन गरेर यो जायरी चाहिँ केटा पक्षले दिइसकेको छ, शनाखतको लागि अब केटा पक्षको जायरीबाट चाहिँ काम हुन्छ, अहिले त्यसलाई रोक्नु भन्ने फोन आएको एउटा इभिडेन्स मसँग छ भने मैले जायरी दर्ता गराउन जाँदाखेरि मसँग के अरे सिधै मैले लिएर जाँदाखेरि जायरी दर्ता नगरेको मलाई दुःख दिएको र यहीँको माननीयहरूलाई लिएर गए पछाडि मात्र 5 बजे पछाडि जायरी दिएको र अहिलेसम्म जायरी दर्ता नम्बर मलाई नदिएको अवस्था हो सर। हजुर अब तपाईँहरूलाई विशेष गरी कुन कारणले चाहिँ यो उहाँको हत्या भएको भन्ने कुन कारणले लागेको हो? विशेष गरी ज्वाइँ र बहिनीको सम्बन्ध कस्तो रहेको थियो? त्यस विषयमा सर अब उहाँ बहिनी आफू खुसी गएको हुनाले बिचमा हाम्रो परिवार सबैजनासँग चाहिँ कुरा हुँदैन थियो बहिनीको। उसको मेरो मम्मीसँग मात्र उसको केही कुराहरू हुने र उसँग भएको पीडा त्यो बेलामा ऊ गएको 3 महिना मात्र बित्दाखेरि चाहिँ हामीले परिवारले नस्वीकारेको अवस्थामा चाहिँ केही कुराहरू उसले सेयर नगरेको अवस्था थियो र कहिलेकाहीँ मम्मीसँग भेट्ने, तर मम्मीसँग चाहिँ कुरा भइरहेको अवस्थामा 81 राति असोजको 15 गते 2:30 बजे मेरो ठुलो मम्मीको छोरा दाईलाई चाहिँ मेरो ज्वाइँ भनिने केटाले 2:30 बजेको बेला फोन गरेर बहिनीको पेट फुलिरहेछ, सास फेर्न साह्रै नै गाह्रो भएको छ, तपाईँ तुरुन्त लिन आउनु भनेर अतालेर फोन गरेको र मेरो दाई आफूसँग साधनहरू केही पनि छैन, तर उहाँ पेसाले ड्राइभर भएको कारण कसैको गाडी लिएर उहाँनिर बहिनीलाई लिन जाँदाखेरि चाहिँ पहिले मारेर 2:30 बजे 4 जना पुरुष 1 जना महिला, जस्तै पुरुषहरू पनि तपाईँको अलिकति गाँजा रक्सी खाएको जस्तो देखिने व्यवहारहरू त्यस्तो थियो। त्यो केटाहरूले चाहिँ 81 तपाईँको दाइलाई हेर्न नदिकन गाडीमा जबरजस्ती हालेर चाहिँ हस्पिटलमा ल्याएको
र दाइले बहिनीलाई हेर्न खोज्दाखेरि चाहिँ अब इमर्जेन्सीमा हामी छौँ, हामी हेर्छौँ भनेर त्यहाँको स्टाफहरूले दाइलाई बाहिर निकालेको र त्यो अवस्थामा उहाँहरूको कन्भर्सेसनमा चाहिँ डेथ बढी भइसकेको छ भन्ने कुरा चाहिँ दाइले सुन्नुभएको र त्यही 3 जना केटाहरू जस्तै 4 जना घटनास्थलबाट तल रोडसम्म ल्याउँदाखेरि चाहिँ 4 जना पुरुष 1 जना महिला हुनुहुन्थ्यो र तपाईको हस्पिटलमा आउँदा गाडीमा चढ्दा चाहिँ 1 जना पुरुष अब हेर्नुस् आफ्नो बहिनी गुमाउँदाको पीडा त अब यो यसबारे व्याख्या पनि गर्न सकिँदैन, अत्यन्त दुःखद कुरा हो। तर घटनाको प्रकृति कस्तो थियो, विशेष गरी वहाँ जहाँ झुन्डिएको अवस्था थियो त्यो घटना वरिपरिको पेरिफेरी कस्तो थियो, पोस्टमार्टम रिपोर्टले के बताएको छ? पोस्टमार्टम रिपोर्ट आइसकेको छैन सर, पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन। तर बहिनी ह्याङ्गिङ भएको भनेर भनेको छ, उसले फोन गरेर बहिनीलाई पेट फुलेको छ, सास फेर्न गाह्रो भएको छ भनेर हामीलाई मेरो दाइले जानकारी दिएको छ। तपाईँको घटनास्थलमा पुलिसले मुचुल्का उठाउने बेलामा स्थलगत रिपोर्टिङमा उहाँहरू जाँदाखेरि म पनि पछि लागेर गएको थिएँ। जबकि तपाईँको घरमा चाहिँ मान्छेले सुसाइड गर्दा जस्तै म मर्न गइरहेको छु भने त कसैलाई थाहा नदिकन एकान्तमा गएर मर्छु नि, तर मेरो बहिनीले सुसाइड गरेको कोठा हेर्ने हो नि तपाईँको लक लागेको छैन, ढोका ओपन छ, ढोकामा न बाहिरबाट चुकुल छ न भित्रबाट चुकुल छ र त्यही कोठाको साइडको वाल भत्किएको छ, वालमा तपाईँको कुनै छेकबारै छैन र त्यो सँगै रहेको झ्यालबडीको साइडमा जुन ओपन साइड छ त्यसमा चाहिँ मान्छे हिँड्ने दोबाटो छ, गोरेटो छ र हत्या भएको स्थान र उहाँ मेरो बहिनी र ज्वाइँ सुत्ने रुम चाहिँ सँगै जोडिएको छ। त्यो हुँदाखेरि शङ्का गर्ने कुरा त्यो पनि भयो भने तपाईँको सलमा चाहिँ मान्छे ह्याङ्गिङ गरेको देखिसके पछाडि सात्ने खालको हतियारले जस्तै खुकुरी, कैँची, लेखाले ठाउँमा लाइटरले सल काटेर जबरजस्ती खोलेर तल झादिएको अवस्था छ सर। ठिक छ, हामी यो विषयमा पक्कै पनि फलो गर्नेछौँ, थप जानकारी लिनेछौँ यहाँसँग र विशेष गरी अहिले प्रशासनले किन चाहिँ यो जाहेरी लिन मानिरहेको छैन भन्ने सन्दर्भमा पनि हामी पक्कै पनि बुझ्ने कोसिस गर्नेछौँ। सम्पर्कमा रहिरहनुहोला। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो हामीसँग पवन भुजेल, सिन्धुलीबाट जोडिनु भएको थियो। उहाँको बहिनीको हत्या गरिएको उहाँको आशंका रहेको छ र प्रहरीलाई जाहेरी यहाँ दिनका लागि गए पनि प्रहरीले यसबारे जाहेरी लिन नमानेको भन्ने किसिमको उहाँले गुनासो गर्नुभएको छ। यद्यपि यस विषयलाई हामी विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ र अब भने अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउने कोसिस गर्छु। कोरोनाको महामारीका कारण लामो समय ठप्प रहेको शिक्षा क्षेत्र अझै पनि कहिलेदेखि चलायमान हुन्छ भन्न सकिने अवस्था छैन, जसका कारण शैक्षिक क्षेत्र नै प्रभावित मात्र होइन, विद्यार्थीहरूको पढाइ नै डामाडोल हुने अवस्था आएको छ। लामो समय विद्यालय बन्द हुँदा विद्यार्थीहरूमा यति बेला मनोवैज्ञानिक समेत असर परेको छ। अहिले वैकल्पिक रूपमा अनलाइन कक्षाहरू सञ्चालन गरिए पनि सबै विद्यार्थीहरू यसको सहज पहुँचमा भने पुग्न नसक्दा अनलाइन कक्षा पनि त्यति प्रभावकारी देखिएको छैन। कोरोनाका कारण भएको लकडाउन र निषेधाज्ञाले अभिभावकहरूको आम्दानीमा गिरावट मात्र आएन, कतिपय अभिभावकहरू साँझ बिहान के खाउँ के लाउँ भन्ने अवस्थामा समेत पुगे। तर यही बेला निजी विद्यालयहरूले अनलाइन कक्षाका नाममा लुट मचाइरहँदा तिनै अभिभावक थप मारमा परेका छन्। यति मात्र होइन, अहिले निजी विद्यालयहरूले मासिक शुल्कमा पनि चर्को मूल्य राखेर अभिभावकहरूलाई शुल्क बुझाउनका लागि दबाव समेत दिइरहेको खुलेको छ, जसका कारण दुःख गरेर आफ्ना बालबालिकालाई निजी विद्यालयमा अध्यापन गराइरहेका अभिभावकहरू कसरी शुल्क बुझाउने भन्दै चिन्तित बन्न थालेका छन्। अहिले विद्यालयबाट शुल्क बुझाउनका लागि आफूहरूलाई बारम्बार सूचना आइरहेको उनीहरू बताउँछन्। यो रिपोर्ट हेर्नुहोस्। कोरोनाको महामारीले निम्त्याएको लकडाउन र निषेधाज्ञाका कारण करिब 1 वर्ष पुग्ने लाग्यो। शैक्षिक संस्था विद्यालयहरू बन्द प्राय छन्। यो अवस्थामा विद्यार्थीहरू घरभित्रै सीमित बन्नु परेको छ। सरकारले वैकल्पिक सिकाइका लागि अनलाइन कक्षाको व्यवस्था गरे पनि प्रभावकारी नदेखिएको गुनासो बढ्न थालेको छ। लामो समय विद्यार्थीले विद्यालय जान नपाए पनि अहिले निजी विद्यालयहरूले मासिक शुल्कको नाममा चर्को शुल्क असुल गरिरहेको खुलेको छ। राजधानीमै रहेका निजी विद्यालयहरू यो जटिल परिस्थितिमा पनि अभिभावकबाट चर्को शुल्क असुल्न थप सक्रिय बनेका छन्। यस्तै राजधानीमै रहेको ग्यालेक्सी पब्लिक स्कुलका विषयमा हामीलाई गुनासो आएको छ। ग्यालेक्सी पब्लिक स्कुलले अनलाइन कक्षा सञ्चालन गरे बापत चर्को शुल्क लिइरहेको गुनासो आएको हो। यति मात्र होइन, उक्त विद्यालयले अनलाइन कक्षामा समावेश नै नभएका विद्यार्थीहरूबाट पनि शुल्क असुलिरहेको
खुलेको छ। शुल्क बुझाउनका लागि विद्यालयहरूले बारम्बार मेसेज गरी तनाव दिइरहेको अभिभावकहरू बताउँछन्। यो सुन्नुहोस्। हामी चाहिँ पीडित ग्यालेक्सीको पीडित अब प्यारेन्ट्सहरू हो सर। हामीलाई चाहिँ हाम्रो एकदम धेरै ठुलो एउटा समस्या पर्यो। ग्यालेक्सीले हामीलाई यस्तो बेलामा यत्रो लकडाउन भएको 6 महिना भयो, हामीहरू यसै पनि हामी प्यारेन्ट्सहरू यसै पनि हामी तल परिरहेछौँ। हाम्रो कमाइ छैन, हाम्रो केही छैन। यस्तो बेलामा ग्यालेक्सीले उल्टो फी पढाएको छैन। जम्मा अनलाइन क्लासको नाममा आधी घन्टा पनि हामीलाई पढाएको छैन। हाम्रो बच्चाहरूलाई पढेको छैन, अनलाइन क्लास बसेको छैन, उनीहरूलाई मतलब छैन। तर पनि सर हामीलाई यतिखेर आएर 5200 5500 फीलाई 8500 रुपियाँ ल तिर भनेर मेसेज पठाइछ सर। घट्नु पर्ने बेलामा अहिले कसरी भाउ कसरी बढ्यो? नगरम आफ्नो छोराछोरीलाई क्लास नचढाउलान्, गरम कसरी गरम सर? ग्यालेक्सी पब्लिक बोर्डिङ स्कुल त एक उदाहरण मात्र हो। यस्तै टेक्सास इन्टरनेसनल कलेज, बौद्ध इन्टरनेसनल स्कुल लगायत प्रतिष्ठित शैक्षिक संस्थाहरूले अभिभावकको ढाड सेकिरहेका छन्। बौद्ध इन्टरनेसनल स्कुलमा शुल्क नतिरेको भन्दै विद्यार्थीहरूलाई कक्षा कोठाबाट निकालिदिएपछि अभिभावकहरू आक्रोशित भएर विद्यालयका कुर्सी, टेबल लगायतका सामग्री नै तोडफोडमा उत्रिएका थिए। यो हेर्नुहोस्। राजधानीमा मात्र होइन, देशभर नै निजी विद्यालयहरूले यसरी नै चर्को शुल्क उठाउँदै अभिभावकको ढाड सेकिरहेका छन्। शिक्षा ऐन 2028 को दफा कले दिएको अधिकार प्रयोग गरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले 2077 5 को महिना 19 मा जारी गरेको निर्देशिका अनुसार शुल्क लिइरहेको विद्यालय व्यवस्थापन समितिहरू बताउँछन्। तर पनि अभिभावकहरू चर्को शुल्क तिर्नु परिरहेको भन्दै निराश बनेका छन्। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ ग्यालेक्सी पब्लिक स्कुलका सञ्चालक गीता राणा। यहाँलाई स्वागत छ कार्यक्रममा। राणाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब तपाईँको विद्यालयले यसरी चर्को रूपमा शुल्क लिइरहेको भन्दै अभिभावकहरू आक्रोशित बनेका छन्, चिन्तित बनेका छन्, थप मारमा परेका छन्। के हो यो? अब त्यो त शुल्क त लिनै पर्यो होइन सबै। अहिले घट्ने भनेको त जुन सेवाहरू उपलब्ध गराएको छैन त्यसतर्फका चाहिँ लिएको छैन, अरूहरू त लिनै पर्छ। तपाईँहरूले अनलाइन क्लासकै भनेर शुल्क लिइरहनु भएको छ। यसअघि मासिक रूपमा 5200 बुझाउने अभिभावकहरूले यसपटक 8000 सम्म शुल्क बुझाउनु पर्यो। तपाईँहरूले निरन्तर रूपमा त्यो शुल्क बुझाउनका लागि भनेर दबाब पनि दिइरहनु भएको छ, मेसेज गरिरहनु भएको छ भन्ने किसिमको गुनासो उहाँहरूले गर्नुभएको छ। अब हाम्रोमा यस्तो छ कि वैशाख र जेठमा हामीले लिएकै छैन कुनै पनि शुल्क। हजुर होइन, वैशाख जेठको एउटा पनि लिएको छैन। त्यो असार सावन भदौमा हामीले अलमोस्ट 30% जस्तै छुट दिएको छ सबैलाई। र अब असोजदेखि बल्ल चाहिँ पुरा फीहरू चाहिँ लिन थालेको छ। अब विशेष गरी अब यति बेला गुनासो गर्ने अभिभावकहरूले त्यस किसिमको तपाईँले भने जस्तो गुनासो त गर्नु भएको छैन। उहाँहरूले आफ्ना विद्यार्थीहरू अनलाइन कक्षामा बसेनन् भन्ने विषयमा पनि विद्यालयले खासै चासो नदिएको र सँगसँगै कतिपय अनलाइन कक्षामा नबसेका विद्यार्थीहरूबाट पनि शुल्क लिइरहेको भन्ने बताइरहेका छन् नि। यसो यो शुल्कको बारेमा चाहिँ मैले धेरै प्रेसर कसैलाई पनि दिएको पनि छैन होइन। पेरेन्ट्सहरूलाई जहाँ अटेन्डेन्स छ, यहाँ भन न अनलाइन क्लासेसमा भएको अटेन्डेन्स र पे गर्ने प्यारेन्ट्सहरूको डिफ्रेन्स त धेरै नै छ होइन। अब स्कुलले धेरै प्रेसर त दिएको छैन। त्यही पनि अब स्कुलमा 140 जना शिक्षक कर्मचारीहरू छ होइन, तलबहरू त खुवाउनै पर्छ। वैशाख जेठमा त हामीले नलिकन पनि चलायो। अब यो तलब खुवाउनु पर्छ भन्दैमा यति बेला अभिभावकहरू पनि त आर्थिक मन्दीमा छन्। कोरोनाका कारण, लकडाउनका कारण उहाँहरूको आम्दानी पनि ठप्प बनेको छ। यो विषयलाई यहाँहरूले ख्यालै नगर्ने हो? त्यसैलाई त वैशाख र जेठमा लिएन, असार सावन भदौमा छुटे गरेछ होइन। तर असोजबाट अब शिक्षकहरूको पनि त आन्दोलन यहाँलाई थाहा छ होइन। लगातार उहाँहरू पनि तलब भत्ता चाहिन्छ भनेर उहाँहरू पनि आन्दोलित छ भने कहिलेसम्म चाहिँ शिक्षक कर्मचारीलाई रोकेर राख्ने होइन। यतिका धेरै समय बितेपछि त असोजदेखि त दिनै पर्छ हामीले शिक्षक कर्मचारीहरूलाई पनि सबै। अब म्याम, अभिभावकहरूबाट निरन्तर रूपमा यस किसिमको गुनासो आइरहेको छ। विद्यालयले विशेष गरी
चर्को शुल्क लिने मात्र होइन, निरन्तर रूपमा मेसेज पठाउने सँगसँगै अनलाइन कक्षाका लागि अब आफ्ना बालबालिकाहरू अनलाइन कक्षामा बसेका छन् कि छैनन् भन्ने विषयमा पनि खासै चासो नदेखाउने, तर निरन्तर रूपमा मेसेज पठाइरहने, टर्चर दिइरहने भन्ने किसिमको गुनासो गरेका छन्। आफ्नो बालबालिकालाई उहाँहरूले विद्यालय पठाउने कि नपठाउने भन्ने मनसायमा समेत उनीहरू यति बेला रहेको स्थिति छ। यो तरिकाले विद्यार्थीलाई विद्यालयमा कसरी पढाउने म्याम? अब यस्तो छ कि अनलाइन भनेको चाहिँ हाम्रो यो पहिलो अनलाइन टेस्ट भइसकेको छ होइन, अहिले हालसालै सेकेन्ड अनलाइन टेस्ट पनि भइसकेको छ। त लगभग अब सबै विद्यार्थी त जुन काठमाडौँमा अभाइलेबल छ उहाँहरूले त अनलाइन टेस्टमा बसेकै छ। त अनलाइन टेस्टमा बस्नु भनेको त उहाँहरू सहभागी भइरहेछ। बुझ्छु मैले पनि सबैको अप्ठ्यारोहरू छ होइन, हाम्रो मतलब अभिभावकको पनि अप्ठ्यारो छ, हाम्रो पनि अप्ठ्यारो छ, विद्यार्थीहरूको पनि अप्ठ्यारो छ, सबैलाई छ। तर यो अवस्थामा के गर्ने, मैले शिक्षक कर्मचारीलाई त हटाउन सक्दैन स्कुलबाट। उहाँहरू त स्थायी शिक्षक कर्मचारीहरू छ, उहाँहरूलाई हामीले तलब भत्ता सुविधा दिनै नै पर्छ। अब त्यही कुरा चाहिँ बुझ्नुपर्छ। पहिलाको जुन शुल्क तोकेको छ त्योभन्दा त मैले धेरै पैसा चाहिँ घटाएकै छ। घटाएको भन्नुहुन्छ, तर तपाईँहरूले यसरी सूचना जारी गर्नुभयो के अरे स्कुलबाट 9 देखि 10 कक्षासम्मको जहाँ 85,100 राख्नु भएको छ, यति बेला 6 देखि 7 सम्मको 8,000सम्म राख्नु भएको छ, सँगसँगै 1 देखि 5 सम्म 7500 मासिक राख्नु भएको छ, नर्सरीदेखि युकेजीको शुल्क 6,000सम्म राख्नु भएको छ। यो त अत्यन्त चर्को शुल्क भयो नि म्याम। होइन होइन, यति नभइकन त हामीले शिक्षक कर्मचारीलाई या त हटाउनु पर्ने हुन्छ या त उहाँहरूलाई तलब भत्ता खुवाउनुपर्छ होइन। ठिक छ म्याम, एकैछिन अभिभावकको कुरा पनि सुनौ। यति बेला अभिभावक जोडिनु भएको छ हामीसँग, उहाँको गुनासो पनि सुनौ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म जोरपाटीबाट चाहिँ सभी बोल्दैछु। हजुर, अब म्यामहरू स्कुलमा आफ्नो मात्र समस्या मात्र देखाउने हो भनेदेखि त 40-50 वर्षदेखि 40-45 वर्षदेखि रहनु भएको स्कुलमा जब अहिले 500 वर्ष 500 महिना घाटा हजुरहरू बेहोर्न नसक्ने हो, हामी प्यारेन्ट्सहरूले चाहिँ कसरी गर्नु त? हाम्रो स्थिति, हाम्रो समस्या कसले बुझ्छ? न राज्यले बुझ्छ। हाम्रो यस्तो काम भएको छैन, ठप्प भएको छ। अब हाम्रो आय स्रोतहरू भएको छैन, र पनि हामीले पैसा नतिर्ने भनेको छैनौँ। हामीले पैसा दिन्छौँ तर जायज रकम राख्नु पर्यो। हाम्रो पनि स्थिति एकदम नाजुक छ। यो कुरा त म्यामहरूले अब कसैसँग हाम्रो यो झै झगडा गर्ने, बात विवाद गर्ने कुरा होइन। तर म्यामहरूले पैसा हामी तिर्छौँ, बिचरा शिक्षकहरूलाई चाहिन्छ, तर त्यसको अर्थमा बढाएर लिने कुनसम्मको जायज हो? म्यामहरू आफै पनि हाम्रो ठाउँमा बसेर एकचोटि हेरिदिनु पर्यो। म्याम सुन्नुभयो? म सुन्दैछु। अब त्यो त कस्तो भने शुल्कहरू मिलाउँदाखेरि सबैजनाको प्रतिनिधित्व भएर नै गरेको हुन्छ। त्यहाँ त अभिभावकको प्रतिनिधित्व हुन्छ, शिक्षकको हुन्छ, सबैको राखेर नै शुल्कहरू तोकिन्छ। तर खै यत्रो समयदेखि यहाँहरूले सञ्चालन गरिरहेको पहिला कुरा सुन्नु है, मैले के भनेको नि, कुनै पनि प्यारेन्ट्सलाई दबाब दिएको छैन। हामी के भन्छु भन्दाखेरि सक्नुहुन्छ भने प्लिज तिर्दिनुहोस्, किनभने अहिले स्कुलमा जुन समस्या छ, स्कुलले कस्ट टु कस्ट काम गर्ने भएकोले चाहिँ कुनै सञ्चित गरेर त राख्दैन स्कुलले, त्यो आएको पैसा नै चलाइरहनु पर्ने हुन्छ। सक्नुहुन्छ भने तिर्दिनुहोस्, अब सक्नुहुन्न भने हामीले तिर्नु त अहिले भए पनि भोलि भए पनि पर्सि भए पनि त तिर्नै पर्छ। हाम्रो हुनै पर्छ म्याम। हामीले हजुरलाई एउटा मात्र हाम्रो पर्सनल रिक्वेस्ट म के भन्छु भने सबै अभिभावकको तर्फबाट म हजुरलाई के भन्छु भने म्याडम, पैसा नलिने होइन, लिनुपर्छ। तर हामीलाई पनि हाम्रो ठाउँमा हजुरहरू बस्नुहोस्, हाम्रो ठाउँमा बसेर हेर्नुहोस् त। 8 महिना भइसक्यो हाम्रो आय स्रोत बन्द छ। हामी छोराछोरीलाई कि त यतिकै राख्नु पर्यो स्कुलमा। हामीले पैसा नतिर्ने भनेको छैनौँ, हामी तिर्छौँ, बुझ्छौँ। प्राइभेट स्कुलमा काम गर्ने टिचरहरू मारमा पर्नु भएको छ। मात्र हाम्रो एउटा अनुरोध के हो भने जायज फिस लिनुहोस् म्याडम। नगएको स्कुलमै पाइला नटेकेको भर्ना गर भन्नुहुन्छ, खाना नखाएको पैसा अब अहिले स्कुलमा भइरहेको फीमा डबल फिस त हामी कसरी तिरौँ त? तपाईँलाई भन न, हामीले वैशाख देशमा त लिएकै छैन, असार सावन भदौमा छुट्टै गरेर दिएछ। असुलदेखि त लिनै पर्छ नि म्याडम होइन। अब टिचरहरू नै 5 महिनादेखि आन्दोलनमा थियो, त्यो कुरा त तपाईँहरूलाई पनि थाहा थियो। तर म्याम हेर्नुहोस् त, तपाईँहरू विगत लामो समयदेखि यो विद्यालय सञ्चालन गरिरहनु भएको छ। राजधानीको प्रतिष्ठित विद्यालयको रूपमा रहेको विद्यालय पनि रहेको छ। सँगसँगै अहिले अब त्यत्रो लामो समयदेखि चलिरहेको विद्यालयको मुनाफा कहाँ गयो भन्ने किसिमको प्रश्न पनि रह्यो नि त। यस अवस्थामा अभिभावकहरू तपाईँहरू त्यो मुनाफाको कुरा गर्नुहुन्छ होइन, तर जहिले पनि त्यो शुल्क तोक्दाखेरि त्यसमा मुनाफा राखेको हुँदैन।
त्यो वर्षको जुन हुन्छ त्यही वर्ष नै खर्च भएर जान्छ, अर्को वर्ष त हुँदैन। यहाँ त विद्यालयलाई त करोडौँको अहिले पर्दा लाग्नु आँटिसकेको छ, त्यो कसले बुझिदिने होइन। मैले त्यही भने मलाई थाहा छ प्यारेन्ट्सहरूले तिर्नु सकिरहेको छैन, त्यो पनि बुझेको छु मैले। गाह्रो छ प्यारेन्ट्सहरूलाई, फेरि मैले पढाउनुबाट रोकेको पनि छैन। उहाँले जसले भनिरहनु भएको छ लगातार वैशाखदेखि उहाँहरू पढिरहनु भएको छ। तर म्याम तपाईँहरूले जुन किसिमको शुल्क वैशाखमा स्कुलको अनलाइन क्लास नै भएको छैन, अन्यल भएको छ। चैतमा नि जम्मा 5 गते एक्जाम सिकेर हामीले होल मन्थको पैसा पे गरिसक्यौँ म्याडम। हामीले कहिले स्कुललाई असर पर्ने काम कुनै प्यारेन्ट्सले गरेको छैनौँ। हेर्नुहोस् हाम्रो रेकर्ड हेरे हुन्छ, हल म देख्छु त्यहाँ होल पास नभए पैसा नतिरिकन होल पास आउँदैन। हाम्रो बच्चाहरू कालो अनुहार लिएर आउँछन्। हामीले ऋण धन एबिसिडी जे गरेर भए पनि हामीले पैसा त पे गरेको छौँ म्याडम, त्यसरी नभनिदिनु होला। होइन म्याडम तपाईँलाई पनि थाहा छ होइन, मैले वैशाख टेस्टमा कुनै पनि शुल्क लिएको पनि छैन। अनलाइन क्लास वैशाख 8 गतेदेखि सुरु भइसकेको थियो होइन। त्यस बेलामा भर्खर नयाँ प्र्याक्टिस नयाँ अभ्यासमा अलमल त भएको, तर पछिका दिनमा त हामी स्मुथली गएको नि। अब मैले के गरौँ तपाईँ? तर अभिभावकको माग पनि त जायज हो नि म्याम, अभिभावकको माग पनि त जायज हो नि। जायज हो, यहाँनिर त अलिकति वर्ग पनि छुट्टिए जस्तो देखियो। हुनेले त तिर्ने, नहुनेले कसरी तिर्ने म्याम? मैले त्यसलाई भनेको छैन, मैले के सक्नेले तिर्नु भनेको खालि। तर तपाईँहरूले सूचना निर्धारण गर्नुभएको छ, सूचना निकाल्नु भएको छ, यो भने त तिर्नै पर्ने थियो। उहाँहरूले आज नतिरे पनि भोलि नतिरे पनि पर्सि एक न एक दिन त तिर्नै पर्ने शुल्क हो, यहाँले निर्धारण गर्नुभएको छ। स्थिति पनि राम्रो हुँदै गएपछि त आफूले पढेको बच्चाहरूको त शुल्क तिर्दिनु पर्यो नि। नसकेसम्म त हामीले प्रेसर दिँदैन, त सक्ने अभिभावकले तिर्नु पर्यो, नसक्नेले अहिले रोक्नु पर्यो होइन। सक्ने अवस्था आयो भने त तिर्दिनु पर्यो नि त। हाम्रो त त्यही हो भनाइ सबै। कसैलाई पनि उहाँ आफैले कुरा सोध्नुहोस्, प्रेसर चाहिँ मैले सीमा कहिले पनि दिँदैन। सो अब बच्चा पढिरहेछ, पैसा तिर्नै पर्यो, मैले टिचरलाई तिर्नै पर्यो, दबाउ कसैलाई छैन। सक्नेले तिर्दिनुपर्छ, नसक्नेले पछि तिर्छ नि होइन भन्ने किसिमले गएको छ। अब म्याम यसरी कुरा गर्ने हो भने विद्यालयका जो यति बेला विद्यालयले लिने शुल्क छ त्यो लिस्ट हेर्ने हो भने रेस्टुरेन्टको मेन्यूभन्दा बढी चाहिँ विद्यालयले लिने शुल्कका त्यो मेन्यूहरू हुन्छ। स्कुल बसको नाममा भनेको छ, मेन्टेनेन्सको नाममा भनेको छ, सँगसँगै लाइब्रेरीका नाममा भनेको छ। विभिन्न किसिमको यसरी अभिभावकहरूको ढाड सेक्ने काम विद्यालयले पनि गरिरहेको छ। एउटा कुरा भने बसको नाममा कसैले पनि लिएको छैन है। अन्य बसको नाममा लिनु नभएको होला, तर अन्य लिस्टेड त धेरै लामो छ नि म्याम, धेरै लामो छ लिस्ट। हजुर, बसको कुरा गरिरहनु भएको छ भने बस फेयर कसैले पनि लिएको छैन होइन। तर समस्या स्कुललाई कहाँ भएको छ भने बसको फेयर लिएको छैन। ल ठिक छ, डिजलहरू त खर्च भएन, तर त्यहाँ काम गरिरहेका खलासीहरू जति छ होइन उनीहरूलाई त तलब त तिरिरहनु भएको छ त स्कुलले। ल खाना खाजाको व्यवस्था क्यान्टिनहरू चले छैन, त्यो मटेरियल लागेन, तर त्यहाँ तलब भत्ता त लागिरहेको छ, तलब भत्ता त तिर्नु परिरहेछ। पहिला शुल्कहरू त छुट्टै व्यवस्था हुन्थ्यो, अहिले त कसैले लिएको छैन। स्कुलले पनि बालबालिकाले पढ्न पाओस् है भन्ने जान्छ। थाहा छ हाम्रो कति प्यारेन्ट्सहरूले तिर्नु सक्दैन। ठिक छ म्याम, अब कन्क्लुजनमा आउँ। हजुर, कन्क्लुजनमा आउँ। यहाँले प्रत्यक्ष रूपमा अभिभावकको गुनासो पनि सुन्नु भएको छ। यस उप अब व्यवस्थापन समितिले कुनै किसिमको निर्णय गर्न सक्छ वा सक्दैन, विशेष गरी अभिभावकहरूलाई? मैले त त्यही भने सक्नुहुन्छ भने तिर्नु छैन, सक्दैन भने हामीले बच्चालाई अनलाइन क्लासेसबाट हटाउने काम पनि गरेको छैन, कहिले प्रेसर दिएको पनि छैन, जाँचहरूमा पनि कसैलाई रोकेको छैन। भनेपछि जसले तिर्न सक्दैन, जसको क्षमता छैन, ती विद्यार्थीहरू पनि पढ्न पाउँछन् निरन्तर, यही हो? त्यही पाउँछ। जसले सक्दैन होइन उहाँले नतिरोस्, सक्नेले तिर्नुहोस्, त्यति भयो भने पनि हामीलाई पुग्छ। उहाँले सक्दैन भने अहिले नतिरेलाई पनि हुन्छ उहाँले। ठिक छ, तर कतिपय विद्यार्थीहरूलाई म यहीबाट दिँदैछु होइन। हजुर, जुन प्यारेन्ट्सको अब आर्थिक अवस्था सुधिसकेको छ, राम्रो भइसकेको छ, उहाँले तिर्नुहोस्, स्कुल पनि चल्नै पर्यो। अब जहाँ आर्थिक अवस्था नै प्रब्लम भइरहेछ भने उहाँलाई हामीले के पनि भन्दैन, उहाँहरू कन्सिडरमै जान्छ, उहाँलाई हामीले के पनि दबाब चाहिँ दिँदैन। ठिक छ, आर्थिक अवस्थाकै कारणले विद्यार्थीहरूले पढ्नबाट अनलाइन कक्षा लिनबाट चाहिँ नछुटुन्, यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ। आम दर्शकवृन्द, यति बेला हामीसँग जोडिनु भएको थियो विद्यालय सञ्चालक, हामीसँग जोडिनु भएको थियो, उहाँसँग कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। निरन्तर रूपमा यहाँहरूले उठाउनुभएका विषयलाई फलोअप गर्दै त्यसको समाधान खोज्ने कार्यक्रममा हामी निरन्तर रूपमा उपस्थित भइरहेका छौँ र तपाईँले कल गर्न सक्नुहुन्छ, निरन्तर रूपमा जानकारी पनि गराउन सक्नुहुन्छ हामीलाई। यदि भन्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।